Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine. Yeah, everything I do, I'm just being genuine. Yeah, I'm sick of being screwed, feel my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in, yeah. I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you how to pay. Hello guys, hello. Hello, hey, hello everyone. Khaja saja khanu hola sabale haina. Takka. Kasto shetty aako mero screen. ग्लास गर्मी भएछ यार आज यार एक दुई दिन अनि एक दुई दिन मजाले पानी पर्छ अनि त्यसपछि फेरि एक दुई दिन शीतल हुन्छ अनि त्यसपछि फेरि एक दुई दिन भित्तै छेडेर घाम आउँ छिर्छ है भित्र हेलो विवेक ब्रो हेलो हेलो रूपेश ब्रो हेलो हेलो सविन ब्रो लोकेन्द्र राणा हेलो हेलो निन्जा गेमिङ हेलो अभि सुवेदी हेलो पुलिसहरू आत्तिनी भयो हेलो निश्चल राजथला हेलो हेलो राणा मन्नु हेलो दीपक कार्की हेलो समीर हेलो ब्रो हेलो विनोद भण्डारी हेलो आदित्य पोखरेल हेलो खाजा खाए ब्रो खाजा खाए खाना ढिलो ढिलो खाएँ त्यही खाजै जस्तो हेलो सरहरू हेलो सर जाने त सर केही कामले आउनु भएको कि केही कामले आउनु भयो कि भनेर सोधेको आवाज आएन सर हेलो पेट दुख्लाई सर यसरी दुईजना हड नखानु आवाज आएन सर मेरो हेलो ल आवाजै आएन जस्तो छ यस्ता जा के गरेँ के अब मैले हेलो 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 कता आइरहेछ त हेलो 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 ल गइसकेछन् दिमाग अड्क्यो भन्नु थाल्यो अब हेलो हार्दिक काफले हेलो ब्रो कम्ब्याट लगिङ कसले गर्यो कम्ब्याट लगिङ हेलो हेलो अफिसर्स हेलो हेलो कामै गरेको छैन यार एकैछिन हेलो अनुप ब्रो हेलो हेलो रेसर टाइगर ब्रो हेलो लु हिँडेछ हेलो हेलो सर उहाँको जेल टाइम कति 60 मन्थ होइन र टिएस 710 स्टोर रबरी र एसल्ट ऊ लियो एटम टु मर्डर अफ लियो दुइटै मेजर हेलो सर हेलो दुइटै मेजर हेलो अफिसर मेरो आवाज आछ मेरो आवाज आछ आछ नि है ल ठिक छ
त्यसको भयो अब दुइटै मेजर भने हुन्छ नि त्यो हामीलाई डिसिप्लिनमा यस्तै गर्नुपर्छ त्यही 60 मन्थ हुन्छ होइन फाइभ एम हिँड्यो कि के हो होइन भयो भयो फिक्स भयो फिक्स भयो तर यो रेडियोको साउन्डहरू केही नै आएन अफिसर मैले लगेको त्यो एउटा दिमाग फाटेको थियो नि त्यो सरेन्डर गराउनुमा चाहिँ मलाई प्रोसेस गरेर गरिदिनु होला है रेडियोमा मेरो आवाज आछ हेलो अफिसर आएको छ आइरहेछ ल ठिक छ आज कतिको क्राइम भइरहेछ आज एकदम डेन्जर डेन्जर क्राइम भइरहेछ आज अफिसर रामसेको फर्स्ट डे होइन ड्युटीको फर्स्ट डेमै यहाँ पुरा भयङ्कर भएर लु ड्युटी सकेपछि पार्टी दिनु पऱ्यो अफिसर कता हुनुहुन्छ तपाईँ म भर्खर अब 10-1 हिँड्नु लागेको हेलो सुभाष बमजन ब्रो हेलो सर्भर वाइप हुँदैछ अरे दाइ हुँदैन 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 है हुँदैन त्यो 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 दिमागमा नलाउनु हुँदैन त्यो ढुक्क बस्नु यस्तो हो व्हाइट लिस्ट लिएर आउनु लागेको हो व्हाइट लिस्ट लिएर आयो भने पब्लिक पब्लिक सर्भरको फाइलहरू डाटाबेस चाहिँ व्हाइट लिस्टमा जाँदैन व्हाइट लिस्टमा सुरुबाट खेल्नुपर्छ सुरुबाट खेलेकै राम्रो हुन्छ सो मान्छेहरूले चाहिँ वा अघि त्यहाँ कुरा गर्दा गर्दा वाइप गर्ने भन्ने जस्तो कुरा त्यो होइन क्या त्यो भने होइन त हुँदैन वाइप मेरोमा क्राइम है एउटा देखाउँदैन ए ओके देखाइरहेको छ एकजना दुईजना तिनजना चारजना रहेछ ल ब्याङ्क पनि लुट्न मिल्छ त्यतिखेर अब चाहिँ खानेकुरा पानी लिन जानु रहेछ र पेजमा मेसेज गर न है त्यो युसी उसी हेलो मौसम दुरा प्रो हेलो बेन्जिन आज किन स्याड जस्तो छ दाइ के थाहा मलाई उसको घर कहाँ मेरो घर कहाँ देखेको त छैन उसलाई मैले कर्मा सर पिडी आउनु न 10-4 टिलिक्क टल्के छ गाडी पुरा ग्राफिक्सले मोडले हेलो विष्णु भुजेल भयो हेलो ए हिजो युसीवाला रहेछ धाने के भनेको खेल्थ्यो के भनेको कुरा बेला बेलामा किन गाडी बिल्लाउने खोल्ने नि भइरहेछ बेन्जिनको नाम सुदेश
सुदेश मैनाली अफिसर मैनाली। यो स्पिड कति छ यो गाडीको? यो यसको ब्रो हाइवेमा जान्छ 200 जान्छ। ल होइन त्यहाँ गाडी छ यार, त्यहाँ कसको बिल्लाको गाडी छ यार, कसको बिल्लाको गाडी छ यार, बिल्लाउनेवाला गाडी छ यार। अफिसर रामसे, ओ रामसे बोरो, ओ रामसे सर, किन हो यता रुता बुत्रुक बुत्रुक उफ्रिदै? ए सहरमा अघि कस्तो हाँसा लाग्दो कुरा भएर के भयो हो त्यस्तो? के भन्नु न, भनौँ भन। के अरे तिनजनालाई समातेको, दुईजनाको दिमाग पड्क्यो अनि एकजना दिमाग पड्केको ज्ञानी भएर आफै यता आयो, पुलिस स्टेसन आयो होइन, उसलाई तल कारवाही हुँदैछ अनि अर्कोलाई चाहिँ जेल पठाइसक्यो अनि अर्को चाहिँ दिमाग पड्किरहेछ कि, अनि पड्किरहेछ आउँछ अनि के भन्छ अरे तक्मे सरलाई हातमाथि गर भनेर पुरा त्यो आन्दोलन भइरहेको थियो कि। ए के अरे तक्मे सर भनेछु, मैनाली सर के, मैनाली अनि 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 के भन्छ अरे हातमाथि गर भनेर पुरा गन ठेराएको थियो त्यसले होइन, अनि मसँग नि पिस्तोल थियो कि, अनि मैले सुट गरेँ होइन, गोली नरहेछ कि ल गोली नरहेछ कि, अनि टेजर झिकेर टेजरले हान्नु मलाई लिन आउनु पर्यो भनेर मलाई म्यास हेलो डिस्प्याच यो म्यासेज आइरहेछ नि, मलाई लिन आउनु पर्यो दिमाग पड्क्यो भन्नेवाला। सुनामी आउनलाई छ भन्दिनु सर, अब धेरै टाइम बाँकी छैन, म जान्छु कि रे, म जान्छु कि रे के रहेछ बुझ्छु, को हाम्रै अफिसर हो कि को हो कल गर्ने म्यासेजमा म्यासेज गर्ने? होइन जस्तै अघि दिमाग पड्केको मान्छे हो सायद, म जान्छु त्यहाँ। ए ल ल ठिक छ त्यसो भए म गरौँ सर। हजुर हजुर आएँ, जाऊ नि त जाऊ, मेरो यो अलिकति गोली गोली कसरी हाल्छ के मान्छे लिएर आऊ, पिस्तोलमा गोली कसरी हाल्छ यस्तो गर्ने? हातमा गन लिने होइन अनि आफ्नो गोली इन्भेन्ट्रीबाट गोली युज गर्ने? भयो कसले मलाई उस चाहिन्छ भन्दै थियो कि, म्यागजिन चाहिन्छ भन्दै थियो कि। हेलो डिस्प्याच टिए 710, म रिपोर्ट उस गर्न गएँ, रेस्पोन्ड गर्न गएँ 1031 हुन्छ हुन्छ जाने हो 911 रेस्पोन्स गर्दैन। 911 रेस्पोन्स म नगर्ने भयो, राम्रो सर तपाईँ गइदिनु ल। हुन्छ सर। रामसे ब्रोले गोली हान्दा ठुस ठुस रे, ओके गोली लोड गर, लोड गर्न जानेन नि पछि त्यो कहाँ गयो? कुन आरपी सर्भर सर्भर लेगेसी गान्जा बेचिरहेछ तिहरूलाई रङ्गे हात पक्रिने हो क्या, त्यो गाजा बेच्नेहरूलाई नि समात त लास्टै ल्याङ्छ क्या, गफ लाएर भागिदिन्छ नि यार यिनीहरूलाई। म त्यही होला भाग्ने भर्खर भएको गएको गएको गाडीमा। हेलो सर, त्यो एनपिसी हो कि मान्छे? आन्छु सर, तपाईँ रेस्पोन्स गरेर हो 911 कुनमा सर? 911 भन्नुभयो? हजुर होइन भने म गर्छु म गर्छु। ए ल
यता गाँजाको हेर्छ, दुई तिनजना लुटिरहेछ यताहरू त बेचिरहेछ। लु नयाँ स नयाँ सहर यसो घुमदिन आउनु पर्यो रे। वेलकम वेलकम वेलकम। जिटिए फाइभ कुन फोनमा खेल्नु भएको दाइ तपाईँले? मैले आइफोन नाइन्टिन फ्युचर रिलिज हुन्छ अब 5-6 वर्षमा 5-6 वर्ष होइन 8-9 वर्ष वर्षमा एउटा हुन्छ क्या होइन। धेरै दिनपछि हेर्न आएको दाइ, कान्तिपुर के भइरहेछ? कान्तिपुर खेले छैन यार ब्रो, यार कान्तिपुर खेले छैन है, लेगेसी आएबाट लेगेसी नै खेलिरहेको छौँ। कान्तिपुरमा हाम्रो रोल सबै हामी छोड्नु सक्यो, हामी हुन्छ नि त्यो पोजिसनहरू ग्याङहरू यताहरू छोडिदिइसक्यो भन्नु मलाई छैन अब। के भएको थियो सरलाई? एन्ड्रोइड मोबाइलमा खेल्न मिल्दैन अहिले करेन्टली आइफोन कस्तो छ? गफ लाग्यो हो क्या गाइज, यार कस्तो यार कम्प्युटर के भयो यार, जिस्केको हो क्या जिस्केको, एन्ड्रोइड सोधिरहेको छ अब। म यता र उता मात्र हुने भयो क्या अब, ब्याकअप चाहिने हो सरलाई? उसको माने जागिर गाडीमा यता हुन त चोर भएर पनि हामी गाडी नै चलाएर बसेको हो जसै। म यहाँ होइन, म यहाँ होइन, रङ्गे हात समाउँछु क्या, रङ्गे हात समाउँछु चलाएर बस्छु क्या म यहाँ। बेचिरहेको छ क्या यहाँ कसले? ल उता 1031 एकजना रेस्पोन्ड गरिदिन्छ। म छु, म 1031 एकछिन यो मान्छेलाई समातौँ। सर म लिड लिम भनेको अब ठिकै हो। मैले लिड लिएँ तर तलबाट कस ए होइन नि यहीँ छ मेरो पोजिसन। हेलो सर, सर लामो अहिले सरेन्डर गरिदिनु सर, सरेन्डर गरिदिनु भन्दा नि आएन क्या। Thank you.
सरहरु आइरहनु भएको छ पछाडी सर हेलो सर सरेन्डर गर्दिनु सर सरेन्डर गर्दिनु थोरै थोरै जेल टाइम हुन्छ सर सरेन्डर गर्दिनु हेलो सर हेलो हेलो सर हेलो सर मेरो 1020 आउनु मेरो सस्पेक्ट मेरो अगाडि नै छ है ब्रो कुदा छ त्यहाँ सोल्टी रोक्नी भएन हेलो सर हेलो सर गाडी छोडिदिनु सर फिट गरिदिँदा हुन्छ जस्तो लाग्यो है यता माथि यता हेलो सर गाडीबाट हेरे नि मेरोसम्म चेस हुने क्या गाडी नै नबिग्रेर माथि बाइनुड एरिया नछोडेको मान्छेले हेलो सर अब एक्सन लिनु पर्ने हुन्छ अब त पिट गरिदिन्छु म उर्दिन सिटीमा नगरौँ भनेर हो गाडी पनि बिग्रिँदैन कि लेगेसीमा त चेस वाइ लाभ हुन्छ होइन सर अहिले त पिस पिसतिरको साइडतिर हेर्नु त मेरो 1020 कति भाग्न मन लाग्यो सरेन्डर नगरेर गाडी ध्वस्त भइसक्यो त तर यता ओसियन हाइवे ग्रेट ओसियन हाइवे अब त म पिट गरिदिन्छु कमिङ सर सर गाडी पल्टेको छ सस्पेक्ट मेरो अगाडि छ सर सर सस्पेक्ट डाउन भयो लास्टमा कुनै इएमएस एभाइलेबल छ सर हेर्नु ज्यान आफैले लिनुभयो आफ्नो अघि नै भनेको मान्नुभएको भए अहिले सायद भेटाउनु भएछ टङ खोल्थे हजुर हजुर मलाई हस्पिटल पुऱ्याउनु म पनि आइहालेँ हुन्छ सर हुन्छ सर अफिसर रामसेर म ह्यान्डल गर्छु एकजना भाग्यो होइन होइन एकजना मात्र थियो ऊ आफ्नै गाडी पड्केर मऱ्यो क्या गाडी पड्कियो गाडी पड्केर अनि मऱ्यो क्या ए यो सुनामी आउनुभन्दा अगाडि छिटो छिटो प्रोसेस गर्न पाए हुन्छ किनभने त्यसपछि जान्छ हो सुनामी आउनुभन्दा अगाडि छिटो प्रोसेस गरिदिनु होला नि होइन अहिले त हजुर
पड्केरै म उता भाग्यो भागमाथि भाग्न थाल्यो पुलिस बन्न हल्का उस छ आई मिन मनलाकोट गर्न पाउँदैन नि त ऊ हाइवेमा आएर मात्र मैले पिट गरेको नत्र पिट गर्न यता सिटीमा गर्न हल्का पाइँदैन मान्छेहरू एनपिसीहरू अगाडि पाइँदैन भन्नाले गर्न त गर्छन् होइन तर नगरेको राम्रो हुन्छ सर यो उस गरिदिनु यो गाडीको लाइट बन्द गरिदिनु गाडी लक गरिदिनु है ल सर पिकिङ गर्नु तर सर तपाईँलाई बोल्ने अहिले यतिखेर बोल्ने केही अधिकार छैन अहिले तपाईँ बोल्नुभयो भने कोर्टको नियमको विरुद्ध हुनेछ है सर ल सर एकछिन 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 सर एकछिन होइन एकछिन है अफिसर राम चाहिँ त्यहाँ बाटो क्लियर हो हेलो अफिसर राम चाहिँ हजुर बाटो क्लियर छ ओके ओके मैले लिएर आउँदैछु है ल आउनु सर आउनु आउनु हिँड्नु हिँड्नु अगाडि आउनु अच्छा सर गाडी अलिकति हटाइदिनु न है पछाडि हेलो पुलिस सर यो हाम्रो गाडीहरू चाहिँ उता पार्किङ गर्ने होला है सर अफिसर राम चाहिँ यस्तो गर्नु त हजुर तपाईँको ढोका खोल्नु त गाडीको पछाडिको सर हाम्रो यो पार्किङ चाहिँ कता गर्ने सर त्यो पार्क पछाडिको हुनु सर त्यो होइन सर पछाडिको ढोका डोर थ्री यता यताको डोर गर्नु यतापट्टिको डोर त आउँछ सर बस्नु हुन्छ डोर लगाइदिनु सर बेल्ट बाँध्नु है बेल्ट बाँधिदिनु त आएको ढोका लगाइदिनु ढोका लगाइदिनु के फोर नम्बरमा रहेछ पिँढी लिएर हिँड्नु पिँढी साइरन साइरन बाल्नु पर्दैन सर कोड टूमा गयो हुन्छ एक कोड थ्री कोड थ्री हो कि कोड टू हो भेजा भयो को हो त्यो पछाडिबाट लिएर जानु है पछाडिको ढोकाबाट हुन्छ सर सर यो हेलो डिस्प्याच यो सरको यो सेतो गाडीमा हामीले यो चेस गरेको सर क्राइम चाहिँ के थियो सर उहाँको त्यो ड्रग सेल गर्दा हजुर होइन केही भेट्दैछ उहाँलाई चाहिँ हुन्छ हुन्छ त्यो चेसको छ उहाँलाई त्यो मान्छे चाहिँ तपाईँको साथी होला होइन उहाँको चाहिँ के भयो भने मलाई थाहा भएन उसँग मेरो कुरै भएन कि सर हजुर अघि नै चेसमा हुनुभएको प्रोसेस गर्नु ए प्रोसेस गर्नु प्रोसेस गर्नु गइरहनु भएको थियो सुन हामी जान लाग्छ छिटो गर्नु हामी पनि त्यहाँ पुग्यौँ हजुर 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 हामी पनि त्यहाँ पुग्यौँ कि सर भन्नु सर तपाईँको कुरा भन्नु सर उहाँ सर कुन सर हो राम सर कुरा गर्नु हजुर ल तपाईँले एकचोटि भन्नु न सर मैले भन्दा तपाईँले भन्नु सर कतिचोटि भन्नु एउटै कुरा के कुरा सर म चाहिँ गएँ है
हजुर हजुर भन्नु ए वाओ वाओ सेतो गाडीको चाहिँ वाओ ए हजुर हजुर वाको हात हात खोल्नु हात खोलेर अनि सर्च गर्नु न सिजनमा चाहिँ मलाई तपाईले अलिकति थ्योरी के कुरा मतलब ठीक लागेन भन्नु खोजे के मैले हाम्रो सरसँग पनि तर तपाई अलिकति पछाडी सर्दिन्छ सर ढोका जाम भयो कन्फर्म गरिराछु सर हैन तपाईले म भन्दा परे हुन्छ नि सर के हो के न भन्नु बोली त्यो ढोका चाहिँ लक वाको चाहिँ जानु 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 त हेर्नु जानु फेरि ब्रो पुलिस को कुन पोस्ट हामी सबै हवलदार अहिले भर्खर नयाँ पुलिस हो सो इन्स्पेक्टर धरी छैन यहाँ डाइरेक्ट डिएसपी छ सर सुनामी आउन आँटिसक्यो है काम छिटो गरिदिउँ है उहाँको छिटो गरिदिए हुन्छ चेक गर्नु अनि छिटो लगाएर छोडिदिउँ छोडिदिउँ सर छोडिदिउँ यस्तो सुन न सुनामी पछि त्यो जेल टाइम हुन्छ कि हुँदैन खै हुन्छ कन्टिन्यू हो तर यहाँ पुलिस चौकीको चाहिँ कन्टिन्यू त हुन्न होला नि त फेरि गाडी हामीले डिस्प्याच मैले यो अहिले मैले आफूले लिएर हिँड्दा गाडी मैले चेन्ज गर्न पाउँछु हेलो डिस्प्याच मैले गरिदिएँ है आउँछ होला अफिसर हो सब क्याडेट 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 हवलदार क्याडेट भन्दैछ त्यही हो सुन्नु न सर उहाँ पछाडिसम्म अब त सर्भर रिस्टार्ट हुन लागिसक्यो कि गाडी निकाल्नु र है त्यहीँ केटाहरूकै कुरा सुनेर यहाँ गाडी मेरो आँखामा किन यहाँ बिल्लाउने आउने फेरि बिल्लाउने आउने भएको के ग्लिच हो यो यहाँ फेरि यो स्याडो किन यस्तो झिकझ्याक भएको म भेजा भइरहेको छ यार मेरो आफ्नै आफ्नै कम्प्युटर गेम के भइरहेछ भइरहेको छ अगाडि पछाडि भएछ त किन हो क्यामको त्यही त हुन्छ यार यार यस्तो भएको छ क्या मेरो यो माइक चाहिँ अर्कै कम्प्युटरमा छ अनि क्यामेरा जुन तपाईँले पिक्चर हेर्नु भएको छ नि त्यो अर्कै कम्प्युटरमा छ होइन अनि अब रियल टाइम त हुँदैन त्यही भएर हो भएको चाहिँ तर एभ्री टाइम हुँदैन कहिलेकाहीँ थोरै हुन्छ कहिलेकाहीँ धेरै हुन्छ अब केही गर्न सकिन्न सब रिस्टार्ट गर्नुपर्छ है म जोइन गर्न सक्छु कहाँ कता गेममा सर्भरमा मिल्छ सबै मिल्छ पब्लिक सर्भर हो तपाईँ बोल्ने अधिकार छैन तपाईँलाई बोल्ने अधिकार छैन मैले भने गाइज प्रेस एफ फर द जस्टिस अफ सस्पेक्ट गाइज सरी है मैले कमेन्टमा आँखा गएको छैन अनि सुन्नु न सुन्नु न सर अब मैले बोलिहालेँ सर त्यस्तो सिचुएसनमा छ नि सर तपाईँलाई मैले कोही पनि पुलिस माथि क्या सर गन पोइन्ट गरिरहेको छ भने तपाईँलाई पुलिसको माया बढी हुन्छ सर क्रिमिनल पक्राउनु बढी हुन्छ सर भन्नु त तपाईँ फर्स्ट मात्रै भन्नु त सर के गर्नु तपाईँ पुलिसको आफ्नो पुलिसको माया हुँदैन सर तपाईँले त्यत्रो तलबाट आउँदा आउँदै सर तपाईँलाई मैले गन डाउन गर्नु सर गन डाउन गर्नुहुँदा तपाईँ मलाई गन पोइन्ट गरी अगाडि आइराख्नु भएको थियो क्या सर त्यत्रो सिनेरियोमा जस्तो तपाईँले मलाई कहीँबाट नि सर गन पोइन्ट गर्नु भने सर मैले सबैभन्दा सुरुमा हात उठाउँछु क्या सर अनि फेरि तपाईँसँग कुरा गर्छु क्या सर तपाईँले ब्याकअप बोलाउन पाउनुहुन्छ सर बरु गन गन राख क्यारे उयो गरेर ब्याकअप बोलाउनु भएको हुन्छ किन तपाईँलाई मैले हेर्नु पनि गरेको थिएँ तपाईँले हात पनि उठाउनु भएको थिएन क्या सर तपाईँले के गर्नुभयो डाइरेक्ट आएर मलाई यसरी घुमाइ भएको हो यहाँको सिचुएसन यो यस्तो हो कि मलाई एन्स गन पोइन्ट गरिरहनु भएको थियो उहाँ सरले मैले एन्सअप गरिरहेको थिएँ अनि हाम्रो रामसे सरले चाहिँ पछाडि यो गीत नसुनेको थुप्रो भयो यार पहिला हामीले सुनिन्थ्यो नि तपाईँको फेरि युट्युबमा कपिराइट लाग्ने होला होस्
अहिले त यो म्युजिक बाहेक केही सुन्न हुन्छ नि यो ब्याकग्राउन्ड म्युजिक गेमिङ हलुवादार रे हलुवादार दर ग्यारेजमा गएर लोकल टो गर्नुपर्छ र पर्दैन होला त्यही नि गरेको यत्तिकै हेलो सर मैले पेजमा मेसेज गरेको थिएँ सर युसीको लागि रे अहिले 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 अनम्युट गर न हेलो हजुर हजुर एकैछिन है त्यस्तो त गर्न पाउँछ हैन र के गर्न पाउने उले सहरमा पुलिस उ र म मात्र थिएन के अरे बेन्जिनमा मात्र थियो अनि त्यसपछि उसले पुलिसलाई ह्यान्ड अप गर्न लागेको थियो क्या अनि मैले म चाहिँ टाढा थिएँ नि त जे होस् मैले टाढा थिएँ मैले उनीहरूले बोलेको नि सुनेको थिएन त्यही भएर म नजिक आएँ कि गन पोइन्ट गर्दै नजिक आएँ जब मैले क्लियर सट पाएँ त्यतिखेर मैले उसलाई सुट गरेँ नि त त्यस्तो त गर्न पाउँछ नि होइन र खास सकेसम्म त्यहाँ सुट गर्ने होइन क्या सिचुएसन तिमीले पनि त्यहाँ सुट भन्दा नि उसले टेज हाने हो नि त मैले टेज हाने मैले मैले पिस्तोल पनि भित्र राखेर मैले टेज हानेको मैले सुटै गरेको थिएन गोली पनि थिएन सुट नै गरेन टेज त गर्न पाउँछ होला किनभने तिमीले त चान्स लिएको हो नि त आइमिन हुन्छ नि अफिसर सुटाउने त्यही त किनभने हामीसँग हाम्रो त ट्रेन हुन्छ नि त सुट गर्ने पनि ट्रेनिङ हुन्छ होइन कसको लाइफ रिस्कमा राखेर उसले देखेको थिएन उसले देख्दै देख्दैमा त हानेको भए छुट्टै कुरा हुन्थ्यो उसले देखेको थिएन भने त गर्न पाउँछ पाइहाल्छ नि यार किनभने तिमीले पनि त अफिसरलाई छुटाउने हो नि त क्रिमिनल त कस्तो छ होइन छोडिदिएपछि नि उसले भनेपछि त गोली हान्न सक्छ नि त त्यही त है तपाईँले मलाई देख्नु भएको थियो अनि मलाई देखि देखि अफिसरलाई गोली हानिदिन्छु त्यही पनि तपाईँ आएर मैले हानेको भएको एउटा फल्टी हुने त्यही त शर्मा दाई तपाईँको सम्धिको युट्युब च्यानलको नाम के हो नुन जङ्गे आसेनको युट्युबमा स्ट्रिम गर्छ र गर्दैन पहिले ल केटा हो उता उता भेटौँ है म आउँछु आउँछु अब आउँछु सर ओ सन्जु बाबा ओ सन्जु बाबा ओ के छ ठिकै छ अनि ड्युटी आउने होइन ट्रेनिङ सेनिङ लिने सुन न अनि ड्युटी आउने बेला त्यता डिस्कर्डमा बस्नुपर्छ है थाहा भयो थाहा भयो ल ल हामी पनि छौँ सबै आउने बेला आऊ आइहाल्यो अब लास्ट गेम ल ल ल ल म सुरु गरेँ गेम सुरु गरेँ हेलो एलेक्स केसी हेलो आरामै छु घरमा आलुमा अचार लाइक पब्जी टुर्नामेन्ट राख्न लाउनु भएको छ अरे भन्ने सुनेको थिएँ कहाँ सुन्नुभयो त्यस्तो खै मलाई देखाउनु कहाँ सुन्नुभयो त्यस्तो सन्देश भण्डारी ब्रो कहाँ सुन्यौ कसले भन्यो कता भन्यो कसले भन्यो स्क्रिनसट केही मलाई देखाऊ त ब्रो म क्लियर गरिदिन्छु म त्यस्तो त्यो गर्दैन यहाँ गएर मैले त्यो टुर्नामेन्ट अब मेरो फुल्ली मेरो पब्जी मोबाइलको अडियन्स अब भने पो एउटा कुरा गर्नु भन्ने कुरा अब छँदै छैन पैसा कमाउनलाई मात्र के टुर्नामेन्ट गर्नु यार ब्रो भोलि पर्सि पैसाको एकदम खाँचो भयो भने चाहिँ त्यस्तो आइडिया सोच टुर्नामेन्ट गराउने होइन हिजो बेलुका प्रब्लमै भएर रहेछ नि 5M सबैको किनभने उसले अफिसरलाई गन पोइन्टमा राखेको छ पाउँदैन किनभने उसले यस्तो हो नि त ब्रो
मैले भन्न खोजेँ मैले भन्न खोजेँ उसलाई उसले होइन अर्को अफिसरलाई त्यहाँ देखिरहेछ अनि अफिसरलाई धम्की दिइरहेको छ, हेर मैले यो अफिसरलाई गोली हानिदिन्छु गोली हानिदिन्छु तपाईँ यहाँ मेरो नजिक नआउनु भनेको भएको उसको अर्डर सुन्नु। अर्को पुलिसले त चान्स लियो नि त, ऊ त फर्किरहेछ उसले थाहा छैन छैन भनेर हाने अन्त त्यस मैले बुझेँ अनुसारले चाहिँ है ब्रो मैले बुझेँ अनुसारले चाहिँ अब थाहा भइ होइन यसले गोली हानिदिन सक्छ भन्यो भने हानिदिएको भए त छुट्टै कुरा हो, पुलिस अफिसरको माया गरेन भन्ने कुरा हुन्छ, त्यो माया गरेन भन्दा पनि गर्न नि मिल्दैन पुलिस अफिसरमा त होइन जसकोमा पनि, तर उसले देखेको छैन नि त यस्तो भयो क्या सिचुएसन। मैले बुझेँ अनुसारले चाहिँ उनीहरू दुईजना ताकिरहेछ गरिरहेछ अनि पछाडिबाट परबाट अर्को अफिसर आएर हानेको जस्तो भयो क्या, हामी उसले देख्दा हेर्दा हेर्दा वार्निङ दिँदा दिँदै हानेको भए त छुट्टै कुरा हो, माया गरेन यसले मानेन भन्ने जस्तो हुने। मैले बुझेँ अनुसारले है एक्चुअली भएको के हो थाहा भएन, स्ट्रिम हेरेर थाहा हुन्छ कमेन्टमा भनिरहेको रहेछ कसले मैले ल मैले एकचोटि गेम स्टार्ट गर्नुपर्ने भयो है मेरो, हेर्नु न कपडा के देखाएको मेरो स्क्रिनमा, अब अरूहरूको स्क्रिनमा म त्यही कपडा लगाइरहेको हुन्छु मेरो स्क्रिनमा मात्रै यस्तो भएको, मैले एकचोटि ट्विट गर्नुपर्छ हेलो गुरुङ दिप हेलो हेलो समीर बडी ब्रो हेलो लासु भ्यापुला रविन ब्रो दाइ युसी आएन यार त्यो ब्रो यार यार भेजा भएको यार तिम्रो तिम्रो पालोमा यार ब्रो बाँकी सबैले पाएँ होइन ब्रोको एउटा चाहिँ आयो अर्को चाहिँ एरर भयो होइन मैले युज गर्दैछु उनीहरूले कहिले रिप्लाई गर्छन् अब आउनु चाहिँ आउँछ ब्रो ढुक्क बस्छ किनभने मेरो यता पैसा काटिरहेछ अनि भन्नाहरू हुन्छ त अब यस्तो हुन्छ क्या मैले तिमीलाई अहिले हालिदिइहाल्यो भने ब्रो त्यति ब्रो क्या अहिले मैले तिमीलाई हालिदिइहाल्यो भने उनीहरूले फेरि हालिदिन्छ क्या तिनचोटि आउँछ ब्रो तिमीलाई घाटा हुने त मलाई हो फेरि त्यही भएर हो क्या एकछिन कुर्देऊ भनेर क्या उनीहरूले केही रिप्लाई दिएन भने केही गरेन हुँदैन भने चाहिँ म गरिदिन्छु ढुक्क बस्छ पाउन चाहिँ पाउँछु। त्यो हिजोको यस्तो भएको क्या गाइस हिजो 14 जनाले 14 थियो नि त प्राइज हिजोको युसीको अनि एउटा ब्रोले दुईचोटि जित्नु भएको थियो त्यो हाम्रो त्यो सुदीप ब्रोले अनि उहाँको के भयो भन्दाखेरि एकचोटि चाहिँ गयो अर्कोचोटि चाहिँ एरर भइदियो क्या अनि पैसा चाहिँ काटेछ हो त उता युसी आएन अरे क्या त्यही कुरा। रोल प्लेको लागि कुनै एप्लिकेसन डाउनलोड गर्नुपर्छ नि यो 5M भन्ने हो यो डाउनलोड गर्ने इन्स्टल गर्ने अनि यसमै यो खेल्ने फेरि तिनचोटि आउँछ क्या ब्रोलाई घाटा हुने फेरि मलाई हो फेरि त्यही भएर यताको लिला मेरो त भाग्य छैन के म त जे गरे पनि यस्तो प्रब्लम हुन्छ नि गाइज के भन्ने क्र्यास भइदियो क्या फेरि चन्जु ब्रो छिर्छ क्या मभन्दा अगाडि स्योर अहिले त युट्युबमा पनि स्ट्रिम भइरहेछ साउन्ड डिले रहेछ ब्रो अब मैले भने नि साउन्ड डिलेको मिलाउने भनेको पुरै रिस्टार्ट गर्नुपर्छ एभेन्जर्स फ्यान को नहोला र बु सबै छ नि एभेन्जर मुभी राम्रो छैन भन्ने नि मान्छे छ र एक्जिस्ट गर्छ र अनलेस उसलाई केही थाहा नै छैन थाहा उनीहरूले नराम्रो त कसैले भन्दैन सबै फ्यान हो नि मकै खै त मकै कान्तिपुर खेलिरहेछ मकै यहाँ लेगेसीमा उसको प्रब्लम हुन्छ क्या ल्याग हुन्छ के हुन्छ भन्थ्यो के अरे अन्त लेगेसीमा के अरे कान्तिपुरमा पुलिस भएर खेलिरहेछ मकै चाहिँ अस्तिको गाजा मास्टर भन्ने ब्यान्ड भयो कि नै होइन अस्तिको कुरा अर्कै थियो यार प्रायः लास्टै कम्प्लिकेटेड छ यार विदाउट सब टाइटल अस्ति नैको केस त्यो कुरा नगरेकै राम्रो छ त्यहाँ के भयो अब त्यो निरजवाला केस होइन तपाईँहरूले चाहिँ के भन्छ अरे
अब मेरो इश्यूमा लास्ट इश्यूमा त्यो दिन उसको नाम देख्नु भएको थियो गएर दुई दिनसम्म उसको इश्यूमा हप्याक हानिदिनु भएछ अब त्यस्तो चाहिँ गर्न नहुने थियो भनिरहेको थियो मलाई भनिरहेको थियो यस्तो भयो उस्तो भयो तर अस्तिको सिचुएसन अर्कै थियो गाइस त्यो कुरा गरेर पनि ठिक छैन कुरा नगरेकै राम्रो सबै आइदिस्क्यो पुलिस चोर सबै फर्स्ट टाइम देखेको थिएँ मैले यस्तो मान्छेहरू एनपिसी काउन्टीले गर्दा एकदमै औडै देखेछ औडै देखेछ एकदमै यसलाई के गर्न सकिन्छ त ल ठिक छ नि त म वेब क्याम अफ गर्दैछु ल ठिक छ यति भएपछि मलाई नि सजिलो एभेन्जरलाई नराम्रो भन्ने महा पाखे हुनुपर्छ खास त होइन खास त आरपी होइन विदाउट वेब क्यामै राम्रो हुन्छ क्या जमानामा खै वेब क्याम बिनै नान्जी क्यारेक्टर कस्तो मजा हुन्थ्यो गर्न पछि वेब क्याम राखेपछि हुन्छ हुन्छ What's this reason behind this problem bro? Kick bro. Hello. Eh huncha sir huncha. Thank you. Eh mero maile bhane ni mero webcam euta computer ma cha ani yo mic arko computer ma cha kya. Ani most of the time chai bhayhalcha chalcha testo delay ekdam thori huncha tapai le notice garnu hunna. Kahile kai chai kasto huncha bhandari halka delay dekhincha kya. Yo wala problem huncha kya. Hajur hajur sir. खै त्यो मान्छे आएन त त्यो मान्छेलाई कुन मान्छे आउँछु भन्ने छ ल्याङ्ग्याङ गर्ने हैन राम्रोसँग बुझाइदिनु न सिचुएसन यस्तो भएको भनेर मैले चान्स लिएको हो तपाईँले मलाई देख्नु भएको भने तपाईँले मलाई वार्निङ दिएको भए म गर्थेन तपाईँले मलाई देख्नु भएको थिएन अनि मैले चान्स लिएको हो भनेर भन्नु न टेस्ट त हानेको नि त्यही त हो नराम्रो लाग्छ जबसम्म रुल हुन्छ नि फियर आरपी यस्तो उस्तो भन्ने रुल हुन्छ नि यस्तो यस्तो प्रब्लम आइरहेको छ क्या अब के भन्ने कसो नभन्ने भन्ने हुन्छ क्या भोलि पर्सि हामी उसको पोजिसनमा नि हुन्छौँ होइन त्यतिखेर हामी नै ठिक हो जस्तो लाग्छ होइन अहिले पुलिसको रोल गर्दा हामी नै ठिक हो जस्तो लाग्छ होइन रोल प्ले भनेको यस्तै हो कम्प्लिकेटेड TA-7-10-10-42 status 10-42 तिम्रा बाजे कुनै दिन हामी कमेरो पनि चढिन्छ छिटा आयो हुन्थ्यो दिन त जानु जानु हेलिकप्टर उड्नु पर्दैन त जानु मन गाडी निकाले कमेरो त त्यस्तै हो त्यति जेलसम्म पुलिस पनि राखिँदैन होला मैले यहाँ फिक्स गर्ने भनेको मैले एकचोटि फेरि रिस्टार्ट गर्ने हो कि सबै कुरा हुन्छ नि मेरो कम्प्युटरदेखि लिएर अर्को यहाँ दुईवटा ल्यापटप छ दुइटै रिस्टार्ट गर्नुपर्छ लास्टै हप्याएको हुन्छ क्या यही मिलाउँदै 5-10 मिनट लागिहाल्छ भने त्योभन्दा बरु TA-7-0-4-10 त्यो वान वे हो क्या यार टेन फोर ल्याम्बो चाहिँ छैन पुलिसको ड्युटी क्या ड्युटी
on duty. 10:42 भन्नु भो त 10:41 हो अघि नै दिमाग पड्केको मान्छे सरी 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 10:41 आ उसमा बोलाउन न पीडीमा अब अहिलै अहिले केटाहरु क्राइम सुरु गर्दैनन् होला भक्कर सर्भर अफ भइराछ एकछिन राउन्ड हान मेतिकै गाडी कुदाउँदै बस स्पीड हेलो कृष्ण श्रेष्ठ ब्रो हेलो नेपाल पुलिसको यस्तै पेट्रोल कार हुनुपर्ने के कहाँ कुदाउने चाहिँ कता बाटो पनि त हुनु पर्यो त्यस्तै मोस्ट अफ दि टाइम अफ रोडै हिँड्नु पर्छ नि त अहिले पुलिस भेहिकल त नेपालमा त्यही भएर त्यही अनुसारको गाडी हुन्छ दाइ मेरो त फेल टु कनेक्ट भन्छ त लेगेसीमा मेरो पनि भन्छ ब्रो त्यही भएर भिपिएन लगाउँछु मैले कहिले भन्छ कहिले भन्दैन उयो देख्नु भएको छ नि उयो भिपिएन लगाइरहेको छु नि मैले यो यही गेम खेल्नलाई मात्र हो मैले कहिले हुन्छ कहिले कनेक्ट हुन्छ कहिले हुन्छ हुन्छ 10:04 गाजा बेचेको सामान त गाह्रो छ गाइज यतिकै सामान त पाउँदैन बेचिरहेको देख्नुपर्छ एक्सन लिनु भेजै छ मैले यहाँ यत्रो जिटिए खेलेँ होइन फर्स्ट टाइम गाडी पड्केछ त अघि देखेँ अघि त्यहाँ अघि ब्रोले नि भन्थ्यो नि 10:42 रे यसै 10:41 भनेको अघि थियो अघि नै केसको कुरा भइरहेछ आफ्नो कलिगलाई बचाउनलाई हाम्रो दुईजना स्टोर लुट्यो सर हामी दुईजना बाहिर बसिरहेको थियौँ है सर हजुर हामी सेम ड्रेसमा थियौँ सरहरूले देखिहाल्नु भएको थियो अनि त्यस पछाडि सरहरूले हामीलाई खेदाइराख्नु भएको थियो हामी पछि पछि गइरहेको थियौँ सर है हजुर तर के भयो भने उसले हामीलाई लोकेसन पठाइरहेको थियो तर रियल टाइम लोकेसन त हामी के अरे ट्याकल गर्न सक्दैनौँ त्यही भएर हामी मिस भयौँ क्या सर अनि त्यो पछाडि एउटा लास्ट लोकेसनमा पुगिसकेपछि त्यो लास्ट लोकेसनमा हामी घुम्दै घुम्दै पुग्यौँ सर कस्तो अप्ठ्यारो ठाउँबाट घुमेर पुग्यौँ त्यो जाँदाखेरि हाम्रो मान्छे चाहिँ ह्यान्डकप गरिरहेको थियो अनि त्यस पछाडि कोही पनि त्यहाँनिर पुलिसहरू हुनुहुन्न थियो है त्यो बिचमा के भयो हामीलाई केही पनि थाहा छैन त्यो त्यस पछाडि हामी त्यो जसलाई ह्यान्डकप गरेको थियो त्योसँग बोल्न खोज्यौँ ऊ बोल्दै बोलेर अघि हाम्रो मैनाली सरले कि कसले पनि भन्नुहुन्थ्यो त्यो मान्छे बोलेको थिएन भन्नुहुँदै थियो मलाई है अनि त्यस पछाडि अब त्यो बेलामा त सर हामीले त्यहाँनिर त त्यो मान्छेलाई लिएर हिँड्न भने मिलेन सर होइन किनभने जे भयो भने त्यो बुझिहाल्नु भने तपाईँले होइन त्यहाँ लान मिलेन सर हामी त्यहाँ त्यहाँनिर लुकेर बसिरहेको थियौँ है सर म चाहिँ लुकेर बसिरहेको थिएँ अर्को मान्छे चाहिँ त्यहाँनिर माथिपट्टि कुदिएको सरले हाम्रो सरले देख्नुभयो सर हाम्रो मैनाली सरले होइन मैनाली सर त्यो लुगा लाउनु हो अनि मैनाली सरले त्यो मान्छेलाई चाहिँ के गर्नुभयो भने ह्यान्डकप गर्नुभयो ह्यान्डकप गर्दा गर्दै म पुगेर सरलाई मैले सर हात उठाउनु हात उठाउनु भनेर मैले गन पोइन्ट गरेँ सरले हात उठाउनु भयो रामची सरसँग कुरै के अरे सरी हाम्रो मैनाली सरसँग केही कुरै भएन त्यहाँनिर है अब त्यस पछाडि त्यति बेलासम्ममा जहाँनिर गाडी रोकेको थियो त्यो ठाउँमा हुनुहुन्थ्यो हाम्रो रामची सर भनेको निकै टाढै हुनुहुन्थ्यो क्या त्यहाँबाट गन गर्दाखेरि पनि मलाई लाग्नेवाला थिएन क्या सर त्यस्तो है अनि त्यस पछाडि मैले सर उहाँबाट आउँदाखेरिदेखिको सर नजिक आइपुगिसक्नु त्यही पनि सर गन डाउन भनेर चाहिँ कोअपरेट त गर्नु पऱ्यो नि सर ओके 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 हुन्छ सर उहाँले कन्फर्म गरेछ नि त सर हजुर हजुर राम्से सर उहाँले तपाईँलाई वार्निङ दिइरहेको छ म टाढा पनि थिएँ नि त होइन अब नजिक आएको होइन नजिक आउँदाखेरि यस्तो मैले अघि रामसे सर अघि सुन्नु म भन्छु अघि मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ अब जस्तो उहाँले
जस्तै होस्टेज बनाएको जस्तै उहाँलाई गन तागिरहेको टाइममा तपाईँले बाहिर उहाँले नदेखेको केस हुन्छ नि, उहाँलाई थाहा नै छैन तपाईँ आउनुभएको छ या वरिपरि हुनुहुन्छ भनेर, होइन त्यस्तो केसमा पो मैले तपाईँलाई टेस्ट गर्न मिल्छ भनेर भनेको, उहाँले देखिरहनु भएको छ, उहाँबाट देखिरहनु भएको छ र तपाईँलाई वार्निङ दिइरहनु भएको छ, उहाँले वार्निङ दिएको छ सर, किनभने तपाईँको अफिसरलाई मैले गन पोइन्ट गर्दा पनि तपाईँले हान्नुहुन्छ सर, कहाँनिर अनि सर आरपिजी खोइ त अनि होइन त्यो आरपिवाला कुरा नगर्नु हजुर, यस्तो भएको उहाँ होस्टेज होस्टेज भएको जस्तो सिचुएसनमा उहाँले चाहिँ गन पोइन्ट तल राख्नु भन्दै गोली चलाउनु भएको छ भएको त्यही हो सर। अब हेर्नु त उहाँ त्यसले गर्दाखेरि सर कस्तो भयो भने सर पुरै टोटल हुन्छ नि सिनै चेन्ज भयो क्या सर, हाम्रो तिनजना मान्छे लगेर गयो सर, दुईजना मान्छे जेल परिरहेछ, म पनि यहाँ आइरहेको छ सर, जेल जान हाल्नु सर मलाई भन्दै म दुईचोटि आइसकेँ सर यहाँभित्र, हजुर हजुर सर यो सिचुएसनमा सर त्यो त मजा आएन नि त सर हजुर, यस्तो म उहाँलाई भनिदिन्छु, उहाँलाई त्यही हो रामसु सर अघि मैले भने नि उहाँले तपाईँलाई नै तपाईँलाई देखेर नै त्यही अनुसारले नै तपाईँलाई वार्निङ दिइरहेको छ अब तपाईँ त अफिसरको पहिला ज्यान बचाउनु पऱ्यो नि त, मैले नसुनेर पनि म नजिक आएको सुन्नु न होइन यस्तो सर रामसी सर सुन्नु न म भन्छु ल कर्मा सर एकचोटि सुन्नु न तपाईँले नदेखेको कसरी हुन्छ, तपाईँ र म यतिको डिस्टेन्समा थियौँ सर तपाईँले त्यति बेला सुन्नुहुन्न सर, होइन नदेखेको होइन नसुनेको होइन नसुनेको यस्तो हो नसुनेको नसुनेको सर देख्नु भएको थियो नि त सरले तिमी लुकिरहेको मात्र देखिदियो पछाडि सर कसरी मैले सर तपाईँको अफिसरमाथि मैले गन पोइन्ट गरेर पछाडि बसिरहेको छु, हेन्सअप गरिरहेको थियो तपाईँको अफिसरले, तपाईँ आएर मलाई सर पछाडिबाट एकदम मजाले होइन जिस्की जिस्की खेली खेली तपाईँले मलाई आएर क्यारे उयो गर्नुभयो क्या सर, मैले त तपाईँलाई पनि तल उस गर्नु भयो के अरे गन तल राख्नु भनेको थिएँ नि त त्यतिखेर त सर, तपाईँलाई सर तपाईँको सिचुएसन र मेरो सिचुएसन फरक थियो सर, तपाईँको अफिसर मसँग थियो क्या सर, तपाईँलाई अफिसरको माया हुन्छ कि मेरो मलाई पक्रनु पर्ने हुन्छ सर, कस्तो कुरा गर्नुहुन्छ तपाईँ अझै पनि फेरि होइन होइन मैले गनै सुट त गरेको होइन गन सुट गरे भए त मेरो अफिसर नि मर्न सक्छ सर, तपाईँले गन सुट गरे पनि नगरे पनि तपाईँ त्यो कारणले गर्दा त्यो त्यसले गर्दाखेरि सिन चेन्ज भएर म यहाँ छु नि त सर, अहिले त्यसपछि भन्नु न सर त्यो त कुरै भएछ, त्यसो गऱ्यो भने त सर कहीँ पनि सर यो यो सिचुएसन कहीँ पनि एप्लाई नै हुँदैन क्या सर, जो पनि जोसँग फाइट गर्नलाई एभाइलेबल भइहाल्छन् सर, मजाले गरिहाल्छन् सबैले गोली चलाउँछन् सबैले गोली चलाइहाल्छ सर, अनि खोइ त अनि सर जस्तै अब जस्तै यस्तो भयो क्या यस्तो भयो म पढ्नु नि तपाईँ नबोल्नु म भन्छु रामसी सर, जस्तै अर्को यही कुरा अपोजिट पोजिसनमा भयो नि उहाँले पनि अनि गोली हाने भएको कहाँ भएको नि सर, हल्का गोली हान्नु र टेजर हान्नुमा त फरक छ नि त, अनि त्यहीमाथि पुलिसहरू अलिकति ट्रेन हुन्छ गनहरू सुट गर्न चान्स पायो भने उहाँहरूले ट्याकल हानेर त्यो गनको ऊ छ नि त्यो चेन्ज गर्न पनि मिल्छ नि त गन पोइन्ट, त्यही उहाँले चाहिँ के सोच्नु भने गन पोइन्ट चाहिँ कसरी हुन्छ त्यहाँबाट हाम्रो अफिसरको टाउकोबाट चाहिँ हटाउने सोचले चाहिँ उहाँहरूले टेज हान्नुभएको छ, अब अनि जस्तै अब पुलिसको उसहरूमा अब माथि अब स्वाट एफबिआई के उसमा स्नाइपरहरू पनि हुन्छ होइन, अब स्नाइपरहरूले के गर्छ टाढाबाट लङ सुटहरू हान्छ होइन होस्टेज सिनेरियोमा त्यस्तो सिनेरियोमा चाहिँ अनि के भन्छ अरे स्नाइपरहरूले गोली नै हान्न नपर्ने हो र तपाईँको त्यो सिनेरियो भनेको तपाईँको छुट्टै सिनेरियो हुन्छ नि त, अहिले हाम्रो यो के म सिधा भनिदिन्छु क्या यही रामसी सर अघि त्यहाँ सिचुएसन त्यस्तो गर्न मिल्थेन, मैले चाहिँ के कस्तो ठाउँमा गर्न मिल्छ भनेको चाहिँ उहाँले तपाईँलाई देख्नु भएकै छैन तर तपाईँ त्यो सिचुएसनमा हुनुहुन्छ त्यस्तो केसमा उहाँले हुन्छ नि तपाईँ सर हेर्नु है यस्तो नहान्नु है सर मैले यता यो गरिरहेको छु भने सिचुएसनमा हान्न अलिकति मिल्दैन क्या सर, त्यसमा मैले त्यसमा हल्का सर म हानिदिन्छु है सर तपाईँ के अरे गनडाउन गर्नु भनेर त्यत्रो परदेखि गनडाउन भनिरहेको छ सर, ल सर अब के भयो भनेदेखि अब यो कुरालाई चाहिँ यहीँ गरिदिउँ है अर्को पालिदेखि चाहिँ यस्तो हुँदैन सर, ल ठिक छ सर त्यही त यस्तो मजा सर तपाईँ जानु यस्तो क्या मैले बुझेँ यस्तो हो सबैले यस्तो हो हामीले अब यस्तो यसरी गर्ने हो भने त सबैले एभ्री सिचुएसन गरेको हुन्छ नि, हो त्यही भन्नु खोजेको ठिक छ मैले स्ट्रबेरीमा त्यो गरे हो तर सर म किन यहाँ आएर फसेँ भने त त्यो त रामसी सरले गरेर फस्यो नि त रामसी सरले फेल गरेर म फस्यो नि त म मात्रै होइन मेरो दुईजना साथी पनि त्यही भएर फस्यो नि त हामी त्यहाँबाट भाग्थ्यौँ सर, अब यस्तो के सर त्यहाँ एक्ज्याक्टली भएको के थियो उहाँको भ्यू पोइन्टबाट के थियो त्यो म पछि हेरेर हेर्छु एकचोटि, अब यो कुरा त अगाडि नबढौँ
तर खास यहाँ गोली चाहिँ हानेको छैन, गोली हान्नु भनेको छुट्टै छुट्टै कुरा हो, यहाँ टेज हानेको छ सरले, अब कस्तो सिचुएसनमा हानेछ त्यो चाहिँ अलिकति हुन्छ हुन्छ। यसरी नै फेस टु फेस गर्दा गर्दै कुरा नमानिकन टेज हानेको छुट्टै कुरा हो। अब कभरमा बसेर एकछिन म सिचुएसन बुझाउँछु, तिमी उहाँ सरको अगाडि आऊ, यहाँ यहाँ आउँदा सर, सर यता आउँदा हुन्छ सर हुन्छ। अब यो म पनि यो सकिहाल्छु, तपाईँ यहाँ बस्नु त राम्रो सर, यहाँनिर बस्नु त यहाँ अगाडि, म जसरी बसेको थिएँ त्यसरी बस्थेँ त। ए भगवान्, यो डिस्कस हुन्छ होइन, यस्तो सेटिस्फाई त गर्नु पऱ्यो नि है। हेलो हजुर, हाम्रो नयाँ नयाँ अफिसर हो, जय नेपाल सर, जय नेपाल, जय नेपाल, जय नेपाल सर। ल यसो गर्नु नि त सर, ऊ त्यहाँ गएर म गरिदिन्छु, म गरिदिन्छु। ड्रेस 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 लिइसक्नु भयो होला सर, उहाँ नै हो मैनाले, हजुर सरहरू अब यस्तो मैले उहाँले नि रामसे सरलाई नि बुझाइदिन्छु म अनि मजाले, उहाँको आज पहिलो दिन हो क्या सर ड्युटी, रामसे सरको, हजुर हजुर पहिलो दिन हो आज। ए ठिक छ, होइन सर मैले त्यस्तो मैले उहाँलाई त्यस्तो उ गर्न खोजेको होइन कि सर, तर जस्ट मैले के मात्रै भनेको सर भने अब अलिकति क्वालिटी होस् न सर, हामी अबैमा हजुर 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 पुलिसबाट चाहिँ हामीले सिक्ने हो क्या सर, हामीले पुलिसलाई सिकाउने होइन, मैले हामीले पुलिसबाट सिक्ने, हजुर हजुर बिस्तारै बिस्तारै हुन्छ सर, बिस्तारै हुन्छ। अनि त्यस पछाडि कुरा त्यही हो है सर, अब बेकारमा हामी बेकारमा अब त्यति कुराले गर्दाखेरि त्यतिले गर्दाखेरि हेर त सर, अब हामी सजाय पायौँ होइन, हजुर अब आनन्द ल्याएर दसैँमा माग्थेँ सर तपाईँसँग, यस्तो ढुक्कले तनाव भयो सर। हुन्छ हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। के सर अब म जेलभित्र पस्नुपर्छ कि निस्किन पाउँछु सर? अहिले तपाईँले जान सक्नुहुन्छ सर, अब अघि के भइसक्यो अब अहिले यहाँ अन्डरस्ट्यान्डिङ भयो नि त। ठिक छ सर, हाम्रो दुईजना त जेलमा पसिसकेको छ सर, अब कतिखेर निस्किँदै होला, अब म चाहिँ म पनि पस्नुपर्छ नि, ठिक छ सर, प्रब्लम छैन, केही छैन होइन, हुन्छ हुन्छ हजुर जानु। रामसे सर तपाईँको खुट्टामा छेपारो छ, उफ्रिनु, हजुर हजुर हजुर, भेटेको अर्कोचोटि भेटेको दसैँ बजी दिन नबिर्सिनु है, होइन नदिने हो, म यतिकै दिन्न हो। हेलो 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 सर, हेलो हेलो सर, हेलो खै यो मान्छे खै के हो, यो दिमाग फर्दै होला त्यो सर त पुरा यता रुता। हेलो नयाँ अफिसर आउनुहोस् मेरो पछि पछि, तन्जुराले ठ्याक्कै आफ्नै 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 अनुहार हाल्यो, पाँचजना पुलिस त छ कि टेन्फो, त्यो अघिनेको सिचुएसन भेजै खालको भयो सर, त्यही यस्तो हो क्या, त्यो एभ्री टाइममा कहाँ हेर न सोच न, अब उतापट्टिको सिचुएसन हामी छौँ अनि यतापट्टि तिनीहरू यतापट्टिको सिचुएसनमा सर, त्यसरी गोली हान्छन् भेजा हुन्न त। गोली भन्दा नि टेज हानेको, हेलो सर, टेज हानेको, हेलो सर, हजुर हजुर सर, मैनाली सर हुनुहुन्छ होइन, मैनाली सर भर्खर बाहिर जानुभएको छ, यसो कुर्दै बस्दिनु न है सर, एकछिनमा आइहाल्नुहुन्छ, एकछिनमा आइहाल्नुहुन्छ, यहाँ एकचोटि आऊ त यता, यस्तो हो क्या, उनीहरूले त यस्तो हो नि त, उनीहरूले हस्टेजै बनाइसकेपछि पुलिसलाई भनै ताकेपछि त होइन, केही त एस्पेक्ट गर्छ नि त, बरु त्यसपछि बरु हामीले चेस गर्न सकिन्छ, अरू थोक गर्न सकिन्छ नि त, अब त्यो मतलबै नअरिकन गोली चलाइदियो भने त टेन्फो, त्यही क्या त्यही भएर क्या, ल ल कस्तो लहटेको सर, अघि न भाग्नै सकेन हौ, ब्रोको गाडी बिग्रिसकेको रहेछ, गाडी पड्किरहेको क्या, अब फर्स्ट टाइम देखिरहेको गाडी त्यसरी पड्केको पनि, तर केही ठुलै काम थियो भने म अर्जेन्टली बोलाइदिइहाल्छु, होइन
सर मैले इन्फर्मेसन थाहा पाए अनुसारले त मेयर अब सहरमा पुरै टाइमसम्म आउँदैन अरे भन्ने सुनेको थिएँ त्यस्तो भेट्नै पर्ने काम हो सर भेट्नै पर्ने काम हो सर ए सर हजुरको त्यो अस्ति नैको त्यो कम्पिटिसनवालाको कुरा हजुर कम्पिटिसनवालाको कुरा हो सर ट्रेजर हन्ट ओके ओके हुन्छ सर हुन्छ सर त्यो मेयरहरूको मान्छेले गर्दैला नि हजुरलाई मेयर त मेयर त सर मेयर त सर अब थुप्रै लामै समयसम्म सहर आउनु नहोला मेयर त होइन फस्दैन फस्दैन पाउनुहुन्छ त्यही हो भुल्यो होला मेयरको गाउँमा धेरै प्रब्लम छ अरे क्या सर दिन होइन सर मैले सुने अनुसार त तिन चार हप्ता कता जाने अफ ड्युटी ए हुन्छ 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 पुलिसहरू पनि सबैजना आफू आफूलाई तपाईँ भनेर बोल्यो भने राम्रो सुनिन्छ होला अँ ब्रो रा बेला बेला तपाईँ भनिन्छ घरेर छुटेर तिमी भनिहालिन्छ कि किनभने बाहिर त अनि केटाहरू हामी त दिन रात सँगै बसेर गाउँ तिमी भन्दै बोल्ने नि त तँ त भन्दैन कसैले नि तिमी तिमी भन्दै बोल्ने नि त अनि थुक्किएन क्या बेला बेलामा त्यही भएर घरिघरि बेन्जिन र के अरे मैनाली र उसलाई रामसेपलाई चाहिँ तिमी तिमी भन्छ क्या झुक्केर हो पानी नभएर अँ तपाईँ नै भन्ने हो खासमा डिस्प्याच यो पिडी बाहिर भएको दुइटा गाडी कसको होला रामसिपोको होला अफिसर्स भोलि त ट्रुबर एक्जाम लिने भन्ने आइरहेछ कुरो के हो मलाई थाहा भएन है त्यसको बारेमा पाँचजना पुलिस छ त नेक्स्ट जेन हामी पनि पुलिस बन्न आम क्या हो आउनु नि त ब्रो आउनु अहिले मजाको यहाँ टक्क सिक्ने सिकाउने इन्भाइरोमेन्ट छ होइन मिलेर सिकाउँला होइन मिलाएर सिकाउँला होइन मजा हुन्छ आउनु को कोलाई पुलिस बन्न मन छ आयो हुन्छ हौ अब नयाँ ब्याज हायर गर्न लगाइरहेछ है टक्क आउनु मिलेर पुलिस बनेर टक्क पुलिस आरपी गर्न नि मजा आउँछ त्यो आउँछ कि टी सर्टको लागि होइन कि त्यो झुन्डिन्छ नि कम्मरमा हजुरहरू सबै नयाँ अफिसरहरू हो अफिसर मैनालीले काम पाछ मैले लोगो सेन्ड गरिदिएको थिएँ ए हजुर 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 ब्रो
त्यो कति धेरै लोगो पठाएको हैन ब्रोले अहिले लोगो यस्तो हो के ब्रो लोगो अहिले मैले चेन्ज गर्ने केले भएको छैन हैन लोगो पनि कस्तो हालको राख्ने आइडियै भएको छैन के कस्तो कति जना छ पुलिस आज थुप्रो भयो जस्तो थुप्रो भयो जस्तो माने त एकजना दुईजना तिनजना 50 in a green car near avenue location avenue opposite avenue 10-4 backup चाहिएको no 10-10 म चाहिँ पुरा खानेकुरा लिन जानु पर्यो पैसा छैन सर उता पलेटोतिर पुलिस हुन्न हुन पाउन्न उही टिप्नेहरूलाई त बजाउन मजा हो आउँथ्यो है पाइँदैन पाइँदैन उता जान पाइए छैन हामीलाई आई मिन यतिकै त जाऊ जाला एक्लै त होइन पुलिस तर ठुलो अफिसर आयो भने चाहिँ ठुलो अफिसरले कराउँछ हेलो सर हजुर सर हजुर स्टुडेन्ट हो सर स्टुडेन्ट हो भन्नाले स्याफको सर ए हजुर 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 आउनु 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 यता आउनु त म सर बस्नु बस्नु गाडीमा बस्नु सर ट्रेन स्टेसन आउनु पर्दैन सर बस स्टेसन है अगाडि छ बस स्टेसन उयो अगाडि छ सिधै तपाईँ आउने बेला बस स्टेसनमा आउनु अनि बस स्टेसनबाट यहाँ नजिकै छ यस्तो गर्नु त भित्र अफिसर मैनालीहरू हुन्छ नि तिनजना नयाँ अफिसरहरू हुनुहुन्छ गएर ड्रेस ड्रेस लाउनु त्यहाँ भनिदिनुहुन्छ अहिले अफिसर मैनाली चस्मा लाउने सर यता आउनु त सर एकैचोटि हजुर हजुरको सबै इन्टरभ्यु सिन्टरभ्यू सबै पास भइसक्यो नि सर है हजुर सर इन्टरभ्यु ट्रेनिङ सबै भइसक्यो नि है सर भइसक्यो सर भइसक्यो नि है हजुरको कल साइन कति हो ट्रेनिङ भएको छैन ओके एकछिन है सर हेर्नुहोस् मैनाली सर हजुर यहाँ यो सबै ट्रेनिङ पास गरिसक्नु भएको छ ट्रेनिङको लागि हो यिनीहरू सबै सर यसको ट्रेनिङ अब बल्ल ट्रेनिङ हुने तपाईँहरूको ट्रेनिङ भएको छैन होइन सर हो उहाँहरू ट्रेनिङमा जानुलाई हो कि ए ओके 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 तपाईँ पनि जोइन हुनुहुन्छ सुन्नुहोस् न सेफ आउटफिट क्याडिट गर्नु त सेफ आउटफिट्स क्याडिट यस्तो गर्नु त सर पहिला उहाँहरूले जस्तो ड्रेस लाउनु हुन्छ सबै त्यही लाउनु फोकस है सबै माथि तलसम्म टिमसल फ्लेक्स गरेर सेम आउटफिट गर्ने भन्नुभयो सर बल ट्रेनिङ हुँदै रहेछ यता सेभ गर्नु त सबैले ह्यान्ड्स अप सर ह्यान्ड्स अप ह्यान्ड्स अप के लेखेर सेभ गर्ने सर जे लेख्नु हुन्छ यसो लेख्नु होइन यसो लेख्नु म पुलिस होइन म पुलिस होइन यो ड्रेस त पुलिसको हुँदै होइन भने सेभ के गर्न गएको थिएँ ए म खानेकुरा लिन जाँदै म मर्न लागिसकेँ यार ओ पाकेट इन द हाउस के छ व्यापारी अफिसर कर्म लाल सलाप रे कस्तो लाल सलाप हुन्छ हौ पाकेट मैले पहिला पठाएको छैन होला आज मेक गरेको हो लोगो हो र हुन्छ हुन्छ पठाइदिनु न यस्तो हो के खास के भएको भन्दाखेरि अहिलेसम्म मैले होइन अब कर्मा गेमिङ छ कर्मा लाइभ छ तर लोगो कसो राख्ने भन्छ कन्सेप्ट आएको छैन क्या मैले यहाँ जे राखेको यो पनि पहिला जमानामा होइन जब हामी पब्जी मोबाइल इम्युलेटर खेलिन्थ्यो अनि पब्जी मोबाइलको मोबाइल प्लेयरहरू पनि थिए उहाँहरू चाहिँ मेरो साथीहरू चाहिँ होइन साथीहरू भन्नाले जस्ट चिनेकै केटाहरू थिए उहाँ तिनीहरू चाहिँ केटाहरू चाहिँ टुर्नामेन्ट खेल्न लगाएको थियो कि यो टुर्नामेन्ट पब्जी मोबाइलको अनि त्यसको लागि रजिस्टर गरेको थियो रजिस्टर गर्दाखेरि यसो लोगो सोगो राखौँ भनेर बनाएकै लोगो युज गरेर आएको छु कि मैले अहिलेसम्म खासमा चाहिँ अहिलेसम्म सो यस्तै अहिलेकै लोगोसँग यो छ नि चितुवावाला लोगो यहीसँग इन्सपायर्डवाला लोगो बनाउने भनेर बसेको मैले साथीलाई पनि भनिरहेको छु साथीले पनि सर हामी त्यो पिँढीको उस लाउन पाउँछ है अहिले आर्मर आर्मर
पाउँछ होला सर पाउँछ होला लाउनु न यस्तो उस भएको बेला सिचुएसनको बेला बोकेर हिँड्नु न त्यही पनि हामीसँग आर्मर छ त पहिल्यै त्यो बाइक पनि एक्स्ट्रा आर्मर हुने हो अझै ओहो हतकडी नै बोकेर हिँड्नु पऱ्यो त्यो हतकडी रे के भन्छ नाइट त्यो डन्डी यार पुलिसहरूलाई यहाँ पानी सानी पनि हुनुपर्ने हो क्या दु नोट र कोक देख यार तब मोटाउने हो क्या अनि हजुर सर हजुर हजुर ए सर सुन्नु त एकछिन त भन्नु सर फोन आयो मेरो पिडी आउन पिडी पिडी कतिजना पुलिस छ ब्रो सरमा खै कति छन् ब्रो कति भन्नु आरपी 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 गरेर थाहा पाउनु हजुर सर भन्नु मेरो लिनु भएको सामान मैले पाउँछु होला नि फेरि फिर्ता पाउनु के हजुरको नाम भन्नु त सर सर मेरो नाम लुरे लुरे हुन्छ सर म चेक गर्छु ल सर यहीँ बस्दै गर्नु न हुन्छ सर लु रे लु रे एकछिन है त त्यो यो अनाउन्समेन्ट सुपर एक्जाम रे बोले ओके एक्जाम दिने रे आइटम्स टु बी रिटर्न्ड डिस्प्याच एउटा मिस्टर मिस्टर लुरे लुरे भन्ने मान्छे आउनुभएको छ उहाँले आइटम फिर्ता भनेर माग्नु भएको छ भित्र यतापट्टि हेर्दाखेरि देखेन मैले त्यो तपाईँ हेर्नु त्यसमा हेर्नु भएको छैन त्यसमा देखेको छैन अह यता लगमा छैन आजको केही अपडेटै आएको छैन आज कसैले पनि नलेखेको के हो त्यो म अहिले यो यहाँबाट निक्लेछु म सबै लेख्छु कसले ह्यान्डल गरेको लुरेको आज छैन होला लुरेको केस के पहिलाकै होला हुन्छ हुन्छ म सोध्छु लुरे सर हजुर सर तपाईँको कहिलेको होला त्यो केस हजुर कहिले होला तपाईँको सामान लगाएको मेरो भुइँचाल आउनुभन्दा अगाडि सर आजै हो सर आजै हो सर तर के सामान लिएर गएको के सामान हो सर पिस्तोल थियो पिस्तोलको गोली थियो अनि नाइफ थियो ए ओके ओके सर सर यस्तो भयो क्या यस्तो भयो सर सुन्नु सर सुन्नु न अघि अफिसमा नै त्यो अघि नै समातेको थियो त स्टोर रबरीमा हजुर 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 ओके सर सुन्नु सर क्वार्टर सिचुएसन रहेछ अघिनेको सर क्वार्टर सिचुएसनमा पाउँदैन रे तर यस्तो हेर्नु सर तपाईँले तपाईँको सामान भनेको तपाईँले अब जुन जुन इलिगल सामान पाउँदैन प्लस यदि सुन्नु न हौ मेरो कुरो पहिला हजुर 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 अब तपाईँले त्यो बन्दुकले बन्दुक चलाउनु भएको छ भने तपाईँ त्यो चाहिँ मिल्दैन त्यो चाहिँ तपाईँको युज भएको छ त्यो पनि त्यही भएर तपाईँको यसो घाँटी मिलाउनु पर्ने हो कि होइन होइन हजुर हजुरले मिलाउनु पर्ने होला ए मैले सुनिरहेको छु म बुझाइदिन्छु सर म बुझाइदिन्छु हजुर तपाईँ म बुझाइदिन्छु यस्तो भएको क्या सर अघि नैको त्यो क्वार्टर सिचुएसन थियो सर त्यहाँ बन्दुक चलाचल भएको वाला सिचुएसन हो तपाईँले त्यस्तो क्राइममा युज गर्नुभएको चाहिँ त्यो चाहिँ खोसिन्छ सर अनि सर नाइफ नाइफ हरू हजुर हजुर तैँले अब अघि तपाईँले त्यहाँ घाइते भनेको चाहिँ हाम्रो सबै त्यहाँ पाउने सामानहरू छ त्यो जस्तै पिस्तलहरू अब यस्तो यस्तो सर म बुझाइदिन्छु तपाईँलाई जस्तै तपाईँ अरू केसमा फस्नु भएको छ जस्तै गाँजा साझा होइन
प्लस तपाईले त्यो गन युजै गर्नु भएको छैन तपाईसँग गोजीमा छ भने त्यो एज अ सेफ्टी हुन्छ हैन तपाईसँग हजुर त्यस्तो बेला हामीले तपाईलाई प्रिजन जानु भन्दा अगाडि चाहिँ प्रिजनमा गएर केही फर्दर क्राइम गर्नुहुन्छ कि भनेर राखिदिने हो त्यो चाहिँ त्यस्तो केस ठीक ठीक हो सर तर अहिलेको सिचुएसनमा चाहिँ तपाईले थ्रेट हुनु भयो नि त तपाईहरु त च्यानको लागि त्यो भएर चाहिँ तपाईको सामान सबै खोज्दिएको सर डिस्पैच हुन्छ नै त जीके गर्छ हजुर सबै सर सबै जान्छ त सबै अ सबै ए सर ल हजुर भन्नु न भन्नु सोध्नु के लागेको छ सर एकैछिन बस्नु न म यसो कुरा गर्छु साथीसँग हेलो ए हुन्छ हुन्छ भन्नु भन्नु त्यो भर्खर ल्याएको मान्छेलाई चाहिँ हराउनु भयो गाडीबाट तकबिर र रामसेले के गरेको केही नै होइन केही होइन मिसअन्डरस्ट्यान्डिङ हो हुन्छ कहिले काहीँ भइराख्छ मैले भर्खर जिटिए गरेको मान्छेलाई चाहिँ यहाँ जेलमा ल्याएको थिएँ कि उहाँ चाहिँ हराउनु भयो कि अबोलिकन आइडी चेक गर्नुभएको छ सर हजुर 35 थियो सर 35 दिमाग पड्केको नै हुनसक्छ है के टाइम कुरम याद गरेर राख्नु न हुन्छ सर हुन्छ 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 ल ल म लागे है सर ल हुन्छ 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 ल सर तपाईँ म त चिन्नु भएन होला मैले चाहिँ मजाले चिनेछु है तपाईँलाई ए हजुर हजुर सरी चिनेछु हजुर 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 बुझ्नुभयो होला हुन्छ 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 ल सर ल ल म के गर्छु भन्दै थिएँ कति कति अड्केको हो पुलिस चौकीमा छ मान्छेसम्म त जाऊँ न कर्माई आर यु देयर यस सर आर यु देयर आई एक्चुअली नीड यु इन द पीडी राइट नाउ एज सून एज पॉसिबल आई एम एट पीडी सर ओके यू हैव द पावर टू गिव रोल्स राइट यस सर व्हाट इज सर गाडीको केटाहरू हो यो लुरे भन्ने मैले थाहा पाएँ मैले बुझेँ है बुझेँ ब्रो आई एम हियर सर एन्ड कम ओन्ली यु प्लिज कम टु द माई अफिस मे कम इन सर मे आई कम इन सर या या श्योर माय नो कम सबै जाउ मे वी कम इन सर नो इज नो नो हजुरहरु हैन हजुरहरु बाहिर बस्नु हजुर डोन्ट गो एभ्रोन त्यहाँ ओन्ली कर्मा अरे नॉट एभ्री अफिसर्स एभ्री न्यू क्याडेट्स एन्ड कर्मा के थियो यार ओके मे आई कम इन सर No, you cannot. Oh, D.Y. Sama, where are you? I'm here, sir. I'm here. Okay, you are here. Okay, cool. I request you to give the rules soon. Discuss responding to 911. They have a hostage at store 2. Discuss, do you copy? I am responding. Info. सर नयाँ नयाँहरू चाहिँ यो अफिस त्यो गरिदिनु न सर नयाँ अफिसरहरू ए ओके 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 उहाँलाई बाहिर चलिजाऊ न ओ ओके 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 यप और जो भी न्यू कैडेट्स हैं एक बार आप यहां पे लाइन सो रिस्पोंडिंग टू 911 डायरेक्टली आप इनके बीच से जाइए ऑफिसर प्लीज आप रिस्पोंड टू 911 व्हाट सर नॉट टू यू वेरिफाई ऑल द न्यू ऑफिसर्स प्लीज मेक अ हॉरिजॉन्टल लाइन तपाईँको खुट्टामा माकुरा छ एकचोटि सबको रोल दे दो एक करके अरे ओके ओके यू ऑफिसर प्लीज गो विद इट ओह सर फायर आन्यो
हजुरले हजुरले एकचोटि तपाईँको चेक गर्नु छ /t/info ओके के आएको छ चेकिङ द नम्बर प्लेट ल इन्फर्मेन्स एसएसपी गेट इट यस सर यस सर ओके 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 45 डिस्प्याच यो गाडी चाहिँ फ्ल्याग स्टोलन छ है टेन्फो सर हजुरले हजुरले चेक गर्नुहुन्छ अब्दुल अब्दुल भन्नेको /muscle/info स्टोलन छ भने केही छैन त्यसलाई अब सर ल इन्फर्म अभी सर स्पाइस हेरु टन ओके ओके बाइ बाइ त्यो मैले अस्ति प्रब्लममा हालेको थाहा छ केटालाई स्पाइक मैले कहाँ हालेको थिएँ एकछिन है म यो सबै जागिर दिइहाल्छु अनि त्यतातिर त्यतातिर नि सर हजुरले पनि चेक गर्नुहुन्छ हालेछु होइन /info हजुर किनभने धेरै उतैबाट जानु पर्छ लगाइरहेछ कि मलाई उतैबाट जानु जब जब हेर्नु सर जब जब हाम्रो तर हाल्नु अगाडि भन्नु है कि कागज हालेको छ भनेर हजुर पनि चेक गर्नु सर एकैछिन है सर स्पाइक हाल्नु स्पाइक हाल्नु अगाडि चाहिँ भन्नु होला है को कोले हाल्यो स्पाइक सर उता सरहरूको केही काम थियो सर हेलो यहाँ आउनु त सर बाहिर आउनु मेरो नाम कर्म अफिसर कर्म कर्म पासा नाइस टु मिट यु पासा है नाइस टु मिट यु सर सुन न पासा मेरो त्यो मैनाली पासा छ नि मैनाली पुलिस पासा हजुर उहाँले मेरो स्टन गन लिनु भएको थियो हजुर हजुरको नाम के पर्यो सर म बाउचा पासा बाउचा बाउचा अनि कहिलेको केस हो सर अघिनको म स्टोर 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 पासा स्टोरको स्टोर हो सर त्यो कोटेड सिचुएसनवाला हजुर पासा हजुर हजुर कोटेड सिचुएसनमा त सर पाइँदैन नि सामान पाइँदैन पाइँदैन यता हुनु त म बुझाइदिन्छु यस्तो भयो क्या सर कोटरेड कोटरेड सिचुएसन भनेपछि तपाईँहरू थ्रेट हुनुभयो क्या सर हुन्छ नि सर तपाईँले त्यहाँ आफूसँग बोकेको हतियारहरू सबै मान्छेलाई हार्म गर्न युज गर्नुभयो नि त्यसपछि फिर्ता हुँदैन क्या सर एकछिनलाई हामीले युज गरेको थिएनौँ भने त्यतिर त्यहाँ युज नगरे पनि सर हुन्छ सर तपाईँले बोक्नु भएपछि हुन्छ सर अब खास त सर तपाईँले एउटा पेस्तोल हो बोक्न पाउने पेस्तोल र टेजर होला आई गेस त्यसपछि बाँकी हजुर हजुर तर त्यो तपाईँले युज गर्नुभयो नि त सर तपाईँलाई खास त्यो तपाईँले बोक्ने लाइसेन्स भनेको त आफ्नो सेक्युरिटीको लागि हो त सर अनि तपाईँले क्राइममा युज गर्नुभयो त्यसपछि चाहिँ मिल्दैन सर होइन सर अरू बेला पाउँछ सर अरू बेला एभ्री केसको बेला पाउँछ तर जब तपाईँले त्यो युज गर्नुभयो नि अब जस्तै तपाईँले नचलाइकन गोली नचलाइकन होस्टेज होस्टेज मात्र भने पाउनुहुन्छ तर युज गरेपछि चाहिँ पाइँदैन है सर जिन्दगी फिनिस त्यो गाडी केसमा त सर हामीले गाडीलाई ब्ल्याक गरिदिन्छौँ सर अनि दुई हप्ता हजुर दुई हप्तासम्मको लागि तपाईँले त्यो गाडी फेरि लिएर हिँड्नु भयो भने सर अब जस्तै हामी सिज गरिदिन्छौँ त्यो हजुर सिज गर्न मिल्छ सिज गरिदिएपछि चाहिँ तपाईँले त्यो गाडी लिएर हिँड्नु पाउनुहुन्न सर एक दुईचोटि होला आई गेस वान भन्दा एकचोटि पछि अर्को चोटि दुई हप्ता हुन्छ कि सर यता सहरकै हुन्छ गाउँकै हो सर गाउँकै
यति बुझ्नु सर, यति बुझ्नु सर, अब त्यस्तो क्राइम त नगर्नु भन्छु, यति गरिहाल्नु भने चाहिँ आफ्नो गाडी चाहिँ नबोक्नु त्यही अनि अब यस्तो हो कि, आफ्नो गाडी बोकेपछि हामीले ब्ल्याक गर्नुहुन्छ, ब्ल्याक गरिदिएपछि चाहिँ हाम्रो तपाईँको गाडी सधैँ देखिन्छ, जहाँनिर देख्यो देखिहाल्छ क्या सर। एकजना बुझ्नु भयो नि सरहरू, हजुर एकदम ल ल हुन्छ हुन्छ। हेलो सर। हजुर हजुर सर, सुन्नु न, भन्नु भन्नु सर, अघि मलाई त्यो मैनाली अफिसरले समात्नु भएको थियो होइन, हजुर हजुर, मैनाली अफिसरलाई त टक उडिनु पर्यो, सेकेन्डरी कोच अनि अनि क्राइम गर्नु भएन नि त सर। एकैछिन है सर, म उहाँ सुन्नु, देयर आउट बी रेडी फर द जेस, सर सुन्नु न मेरो कुरा भन्नु न, भुइँचालो आएको बेला अनि भन्नु त, अनि मैले मैनाल सरले समात्नु भएको थियो मेरो यहाँ गाउँतिर प्रब्लम भएर, म चाहिँ यता के अरे सर्ट्स पढ्यो क्या, हजुर, अनि त्यो बिचमै लाइक अन्डर एरेस्टमै कुरा नगरिकन एरेस्ट गर्नु भयो, ठ्याक्क त्यति बेला मेरो यहाँ गाउँको प्रब्लम भएर गभर्मेन्ट पाइयो, हजुर हजुर, बोलाइदिनु पऱ्यो, ए हुन्छ हुन्छ, म भन्छु त्यसलाई समात्नु, त्यसलाई समात्नु, डिस्प्याच अफिसर मैनाली कतिखेरको भर्खरकै हो, ओके ओके हुन्छ सर, हुन्छ सर, मैले हजुर अहिले हामी सबै एउटै पोस्टमा छौँ हो सर, होइन जसले पनि मैनाली मैनाली भन्छ, मैनाली मैनाली सरले धेरै मेहनत गर्नुहुन्छ नि त सर, दिन रात बस्नुहुन्छ, केही पासा उनीहरूले दिनुपर्छ पासा, हुन्छ हुन्छ सर, के गर्ने म सोध्छु, यू गाइज जो जो अब स्टेज पे था यू कैन वर्क ऑन इट, हो गया इशू ठीक, त्यो रेडियोको लास्ट कसै हुने क्या यार, अन्त भेला भइरहेछ के, मान्छे सम्पोले कि को सम्पोले कि भेला भयो, फिजर लस सर, आई थिंक दिस इज अनदर ब्रेकर, कोड फिक्स गरे गर्नु न एकचोटी, कता यता उता गएर, हजुर हजुर, क्यामेरा केटाहरु खै लापत्ता छन् अझै दुई तीन जना, कता जेलतिर परे कि के हो केटाहरु, खै सर मलाई त थाहा भएन है, त्यसको त्यसले स्पाइक लगाएको थिएन नि, कता छैन जेलतिर जेल, मैले थाहा पाए अनुसार सुनामी त्यो अगाडिको भयो भने त जेल सर्भ गर्दै हुनुहुन्छ होला, हामी अहिले सबै क्याडेट हो सर, क्याडेट हेड अफिसर हुनुहुन्छ दुईजना, अब भोलि जाँच सकेर सर हाम्रो पनि अब जाँच कस्तो गरिन्छ, त्यसपछि पोस्ट बढ्यो भने लड्डु बढाउँला नि, बढ्यो भने अफिसर मैनाली, यो अघि नै अघि नै अघि नै अघि नै गाउँ गएकोवाला केसको सर आउनु भएछ, सर हजुरहरू ह्यान्डल गर्ने म यता गएँ, होइन यस्तो गरिदिउँ त मैनाली, छोडिदिउँ न त, होइन होइन म आउँछु म आउँछु, ल सर आउँदै सर आउँदै सर, कुन सर्भर हो, लेगेसी हो, म हप्याक भएको छु गाइज, म हप्याक भएको छु, तपाईँहरू पनि गज्याङ हुनुभएको होला, मैले आवाजै बुझ्ने सकेछ नि, केटाहरू त बोलिरहेछ, म यहाँ मैनाली अफिसर फेमस रहेछ गुन्डाहरूको वान्टेड लिस्टमा पर्ला है, त्यही त तपाईँले कम्प्लेन गरिरहेछ मैनाली, लक गरेछ होइन, लक गरेछ हौ, लक गरेछ, गफ लगाइदिने मलाई, त गाइज लाइक गरिदिउँ है, लाइक गरिदिउँ, म ढुक्क पाराले म नन स्टप
लाइव हुन्छु अब त्यो पुलिसको आरपी गर्दाखेरि त टाइम बितेको थाहा नै पाउने यहाँ अनि सर यसो बोलाइदिनु न फेरि कसलाई त्यसमा चाहिँ सरलाई होइन ठिकै छ म आवाज छ त्यो सुन न मैनाली तिमीले रेडियोको मिला छौ त्यो मिला त सुन्दैन म त केही नि यार धेरैजना बोलेपछि त बज्याङ हुँदो रहेछ यार कता कोसँग बोले कोसँग बोले हुन्छ नि बाहिर बोले कि रेडियोमा चिचोसनमा हुनुहुन्छ मैले भएपछि मैले होइन होइन ठिकै छ सर ठिकै छ सर ए अघि नैको सिचुएसन हो गाउँ गएको खै होला अनि मैनाली भन्दै थियो त अनि तिमी मैनाली होइन बक्लो हाँस्छ हजुर अघि अघि भर्खरको त हो नि अघि भर्खरकै भन्दै थियो ओके त्यसो भए अर्कै होला ए बक्लो तिमीलाई धेरै नै कम्प्लेन गरेर आएछ कति समातेको भन्दै थियो बचेर होइन है बचेर होइन उठाइदिएलाई कस्तो हिम्मत ल ल ल उठाइहाल्यो भने भन त यो उठाएर त के भन्नु खोज्ने अर्कै मान्छ ल ल ल अहिले चाहिँ मलाई यहाँ यो रेडियोले तनाव दियो क्या हो खै म त ठ्याक्कै थाहा पाउँछु त अब यस्तो हो नि त तिम्रोमा रेडियो टुट टुट कराउँछ नि त मेरा कराएकै छैन हटाइदियो होइन मेरोमा कामै गरेको छैन कि के सुन न बक्लोल तिमीले त्यही उहाँ ब्लुटुथमै वाला सेटिङ होइन गरेको होइन जस्ट जस्ट राखेछौ मात्र अनि रेडियो चाहिँ टुन टुन कराउँछ नि होइन ल ल ल म मिलाउँछु म मिलाएर आउँछु गाइज म यो मिलाउनु पऱ्यो यार भएन के भएको यहाँ स्कुटरमा थियो होइन होइन सर त्यो स्कुटर होइन बाइकै थियो मैले टाढोबाट हेर्दा पनि स्कुटर जस्तो हेर्थ्यो बाइकै थियो यो अफ रोड झन् पाइन्छ सर चेजमा चेजमा सर तपाईँ डाँडा काँडा जान चढ्न पाउनुहुन्छ ए ओके सर एक्लै हुनुहुन्छ भने चाहिँ होइन अलि सोचेर जानुपर्ने हुन्छ तपाईँको पछाडि ब्याकअप आइरहेको छ भने चाहिँ जाँदा हुन्छ तपाईँ ल हेर न यो गाडी यहाँ अड्केर ओ डिसिपी सर डिसिपी ट्रेनिङमा एयरपोर्ट ल भ भोलिको कुरा के दिने कि नदिने हो के दिने रामसे ब्रोको होला चोनी म्युजिक भनेर खतरनाक लगाइरहेको छ ट्रुपर एक्जाम यसो गरिदिने गरी हेरौँ न दिदिउँ न क्या छ र दिउँ दिउँ एकछिन है गाइज म यो मिलाइहाल्छु है सेकेन्ड ब्याच आइसक्यो होइन अब मैले मिलाएँ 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 ब्रो मिलाएँ देयर इज अ व्हीकल थेफ्ट इन द अफ रोड क्यान यू प्लिज गो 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 एज सुन एज पोसिबल अफिसर वाइज दुईजना दुईपट्टिबाट जानु त गाइस एकछिन चिल चिलेक्छ है एकैछिन है मलाई टाइम लाग्छ यो के भयो भयो यार रेडियोको साउन्डले मलाई साह्रै डिस्टर्ब गर्यो क्या तपाईँहरूले कतिको बुझ्नु भएको छ है मैले त केही बुझेको छैन क्या बाहिरको मान्छेसँग रेडियोमा बोलेछु म यो मिलाइहाल्छु के भएको या त्यो अघि नै उसले
fail to install. Tanjuni aayeko ho police ko role ma usko training chal raha cha. Training chal raha cha usko. आज कति चारजना जतिको ट्रेनिङ भइरहेछ त्यो अघि नै त्यो डिएसपीले ट्रेनिङ दिइरहेछ बल्ल भयो हेलो डिस्प्याच डिस्प्याच दिस इज टिएस 701 गोइङ टु 1042 ल भयो मेरो पनि मेरो गाडी यतै बाहिरै भयो जस्तो मानेको छैन ल भाकुमा जानु पर्ला छ त्यहाँनिर तिर्न गएको छ ल है मलाई So this area is clear sir, port 4. Balla radio ma balla bujhiyo. Manche farak chhan. Ajhai pani charko airaha cha haina aba tyo chha ma pachhi milamla. Aile lai chai kaam chalcha. Tyo radio ko awaz aidi ni pugcha ke? बिहान त्यो डिएसपी सरले मैनाली सरहरूलाई कस्तो टेस्ट हानिदिएको थियो ब्याङ्क रबरी गरेको टेस्ट गरिदिएर ओहो मैनाली सर त्यहाँ क्लोदिङ स्टोरमा गएको लागि तिमीले हेरौँ पछाडिको सिटी स्टेसन पनि छोडिदिनु ए ल ल आउनु न अनि किन हो त नि आज गइहालेको एकछिनमा आउने हो भाइलाई कागुत ला अरे ल ल ल के भन्छ कुनि ल सर ल ल ल बेलुका ड्युटी आउने होला नि सस्पेक्टले मार्क्स ला थिएन होइन भोलि इक्जाम त पढ्नु पर्यो नि अब हो र ल ल ल इक्जाम छ भनेर पुरा पढ्ने भनिरहेछ त्यार केटाहरू यार खत्री पढ्नु पर्छ कि के हो भनेको क्लास ई इज टु यु के गर्छ त्यसले के भन्छ भन्छ सर एउटा बाइक गइरहेछ सर यतै हेर्नु यदि सस्पेक्ट रहेछ भने होइन एकछिन गाइज एकैछिन यहाँ कोडहरू लोड गरेर बस्न राख्नु पऱ्यो क्या मोबाइलमा अझै पनि कोडहरूमा कन्फ्युज हुन्छु क्या म बेला बेला कोड फोर अल क्लियर हो क्या म नि सर आउँछु है अब आउनु ब्रो आउनु किन सोध्नु पर्छ र आऊ न आऊ यसो क्राइम साइम गर म समाउँछु जेल हालिदिन्छु पैसा कमाउँछु यो गाडी कस्तो चिल्लो टल्केको हो क्या अरूभन्दा पनि मैनाली भन्ने तक्मे हो बेन्जिन मैनाली पोर्ट फोर हो भयो त्यो गर्दा हुन्छ
19 गर्दा हुन्छ भोलि नो चिटिङ रे ए के को के कुरा ल ल ए हेर्नु पर्ला नि म सबै सर्भर त्यही पिँढीमै यताहरू उता कुरा सुन्दा सुन्दा ब्याग नि एउटा दुइटा अब एक दुईजना समर्थन पाए मजा आउँथ्यो मजा आउँथ्यो यहाँनिर कस्तो दामी देखिएको हो क्या ग्राफिक्स टिल्क टिल्क टल्की छ जताततै ल हेर न अब यो के कसको काम होला यार यो हेलिकप्टर चलाउने यताउता फेरि मर्ने नै हो नि के हेलिकप्टर चलाउने होला फेरि है यहाँ यस्तो देखियो चाहिँ यहाँभित्र कस्तो देखियो होला यहाँको भुइँ त पुरा टिलिक टिलिक टल्किरह होला 9:10:55 एट माई लोकेसन प्लिज 10:55 भनेर के हो 10:55 हार्मोनी हो सर ल हेरौँ न यो भुइँ टल्केको चिल्लो भाइ भर्खर गएको देखेँ मैले होइन ए अँ यहाँबाट गएको थिएँ मेरो साइडबाट म पनि आएँ है अल द न्यु टु इट ब्रो ओके हुन्छ आउनु कामै हुँदैन त पुलिस धेरै देखेर हो क्या हो बिचारासँग पनि फेरि पढ्न परिरहेको छ त्यही त गेममा अय इन्जिनियरिङको एक्जाम बरु पढिन्थेन पढेर दिन्थेन म त गेमको लास्ट सोचो हो रे फेस क्याम अहिले मिले छैन हल्का डिले भइरहेछ क्या साउन्ड अगाडि पछाडि भइरहेछ क्या त्यही भएर अहिले मिल्दैन कोड फोर यहाँबाट गाडी निकाल्ने हो एउटा यार तपाईँको लाइभ स्ट्रिम हेरेरै थाहा पाउँछ सहरमा भएको कुन्टाहरू रे ल नानजी सर पनि पुलिसमा हुनुहुन्छ अहिले आउ नि के पढ्ने हो र ए ब्रो यार पिडिएफ छ यार यति धेरै नियमहरू पुलिसले कस्तो सिचुएसनमा कस्तो गर्ने भन्ने त्यो छ क्या टेस्टहरू किताबै छ क्या ब्रो किताबै छ यति बुझ पढ्नु पर्छ क्या भोलि पास हुन्छ भने यस्तो क्या भोलि टेस्ट हुन्छ भोलि के हुन्छ अनि इन्टर अब के गर्छन् क्वेसन सोध्ला क्वेसन लेख्नु पर्ला केही होला नि आई गेस किन यस्तो छ्याप्पै आउँदै भएको ए भयो अनि त्यसपछि ऱ्याङ्क बढ्छ क्या हाम्रो त्यही हो क्या अब कुरा चाहिँ होइन हेडलाइट किन बोलेको छैन यसको पुलिसको हेडलाइट बल्दैन तपाईँ टेल लाइटहरू बोलेछ त हेडलाइट किन नबोलेको यसको के भएको ओके आज त पुरा डक्टरहरू पनि पुरा काममा छन् नाइस ओ बर्गली बल्ल बल्ल काण्ड मोर्चा
काम नपाएर म भेजा भर बसेको थिएँ जान्छु म E17 responding to 1031 I'm meeting एउटा दुईटा छोपौँ न गाडी चोरेर आएर चाहिँ यहाँनिर ब हेडलाइट बलेन कि मेरो गाडीमा के भएको मेरोमा प्रब्लम भएको कि गाडी नै बल हेडलाइटै बल्दैन आई मिन यहाँको यो गाडीमा हेलो सर हेलो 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 सर यहाँ भर्खर गोली गाडी चोरी हुँदैको रिपोर्ट आइरहेको थियो सर त्यही भएर आएको म चेक गरौँ त्यो मैले यो अगाडिपट्टि देखिरहेको गाडी कसको होला सर एकछिन है सर म यो चेक गर्छु है हुन्छ यो सर यो अगाडिको यो गाडी किन सर के भयो सर के गर्यो गाडीले हजुर हजुर म एकचोटि म चेक गर्नुपर्ने हुन्छ है सर यहाँ गाडी चोरी हुँदै गरेको रिपोर्ट आयो क्या सर ए ए ए हुन्छ है त सर सरहरू यहीँ बसिदिनु न यसो हेल्प गरिदिनु के हेल्प गर्छु सर हुन्छ यो त मेरो गाडी हो सर चोरीको ए हजुर आफ्नै हो तपाईँको गाडी हो लक गरेर देखाइ होइन लक लक अनलकको कुरा होइन सर हजुर एकछिन एकछिन सर स्टोरमा ग्यारेजभित्र हालेर देखाइदिनु म चेक गर्छु सर म चेक गर्छु दिस इज TS706 एउटा यहाँ बाटोमा एक्सिडेन्ट भएको थियो सर अनि त्यो मान्छे अनकन्सियस छ सर रेडियोमा बोलिरहेको छ त्यो पनि सर म बस्नु पर्ने अरे होइन सर बस्नु म यो पहिला दर्ता गरेको हेर्छु सर अनि त्यस कुरा होइन सर यो म होइन कि म त छुट्टै यो यो सरहरूको साथी होइन म आइडी साइडी देखाउनु पर्छ भने भन्नु सर हजुर सर मलाई कार्ड देखाउन सक्नुहुन्छ सर यो गाडीको मालिक को भन्नुहुन्छ सर एकछिन एकैछिन एकैछिन सर एकैछिन हजुर देखाउनु त सर के देखाउनु सर हजुरको कार्ड इन्फो हो कि छैन हजुरसँग यहाँ ओहो माथि राखेर चाहिँ सर लिएर त हजुरको नाम के हो भन्नु नि सर मेरो नाम सर काज हो सर काज ओके काज यता उसमा के गरेर के राख्नु भएको छ नाम ए केडी हो केडी केडी दाई हजुर हुन्छ सर हुन्छ हुन्छ त्यसो भए त्यो पछाडिपट्टिको देखिरहेको गाडी चाहिँ कसको होला सर यो यही सरहरूले ल्याउनु भएको हो हामीले कहाँ हामीले कहाँबाट ल्याउनु हजुरहरूको होइन हुन्छ सर म त्यो चेक गर्छु हजुरहरूको होइन भने हुन्छ हुन्छ सर म यसो सुन्नु त सुन्नु म एउटा कुरा म यो गाडी अहिले म इम्पाउन्ड पठाइदिन्छु सर कसैले खोज्नु भयो भने चाहिँ पिडी पठाइदिनु है अब रङ्गिया पक्रिनै पाइएन होइन सो अब यहाँ केही गर्नै मिल्दैन गाडीभित्रै बसिरहेको देखेको भए चाहिँ सीताराम घलनजी थ्याङ्क यू सो मच है मेम्बर भइदिनु भएकोमा यता युट्युबमा थ्याङ्क यू सो मच है थ्याङ्क यू सो मच है फर सिल्भर टियर मेम्बरसिप वेलकम टु दि कर्मा क्लब थ्याङ्क यू है मेम्बरसिपको लागि ल त गाइस मैले भनि त राख्दैन होइन सो यो मेम्बरसिप भनेको चाहिँ होइन मेम्बरसिप भनेको चाहिँ यो तपाईँहरूले हामीलाई एज अ कन्टेन्ट क्रिएटर होइन हेल्प गर्ने एउटा तरिका ओके को एकैछिन सर भागिहाल्यो नि त्यो मान्छे
मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ थ्याङ्क यू भन्न खोजेको त अर्कै हो सर के बाइकमा त नम्बर प्लेटै छ मलाई त्यो आएको छ नि त्यो के भन्छ हावामा के अरे बादलमा त्यो सिर्चे गर्नु डाफे पासाकोमा नान्जी ब्रोलाई जेपी भन्दैछ त्यसलाई समातेर जेलमा हाल्नु पर्यो अरे कसलाई हो कति अँध्यारो फिल भएको क्या मलाई गेममा मेरो गेम पनि पुरै बौलाइरहेको छ यार यहाँनिर ब्राइटनेस सेटिङ भन्नुहुन्छ ब्राइटनेस सेटिङै छैन क्या मेरो के भएको पुरै हिँडिरहेछ गेम ब्राइटनेस मैले कहाँबाट मिलाउने खत्र गाडी लिएर हिँडेछ त किन होला नि गाइज मान्छेहरू यहाँ व्यापारी होइन व्यापारी कम धनी भइसक्यो व्यापारी रातभरि गेम खेल्नु पर्छ यार राति चार बजीसम्म होइन राति राति के राति भन्नु बिहान होइन बिहान चार बजीसम्म पुरा खेल्दै बसिरहेको हुन्छ क्या पैसा कमाउँदै गाडी किनिसकेको छ उहाँ एउटा दुइटा एउटा एउटा कुन खत्र गाडी किनेछ फास्ट कुद्ने सायद त्यही होला भाग्ने त्यही हो त्यो रातो भाग्ने बुझ्यो मेरोमा अरू भन्दा नि मेरोमा हेडलाइटै पलेन क्या हेडलाइट नबोलेर गाडी चेन्ज गर्छु भएर भन अरे कर्म यस सर कर्म आई एम ऑन डिस्कॉर्ड प्लीज गिव अ रिवाइव टू 45 एक्चुअली 41 एक्चुअली सॉरी 41 give a revive to 41 I'm on duty oh, like I'm giving the training leave I've got the response thank you postal map haina yo ho map change garna pauncha yo map यो तपाईँहरू को को खेल्नुहुन्छ होइन लेगेसी हो यो म्याप युज गर्दा हुन्छ है तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ त्यो चपसप गर्न के गर्न तपाईँ गर्न एकदम सजिलो हुन्छ हामी पुलिसहरूलाई पनि धेरै सजिलो हुँदो रहेछ ओहो जताततै गाडी चोरेको छ त यार उयो त हो नि दामी दामी गाडी छ नि खतरा खतरा गाडी छ नि कहाँ चलाउनु पाउँछ त नि चलाउनु पाउँदैन नि यार ऱ्याङ्क अनुसारले चलाउनु पर्छ छ नि यार ब्रो बुलेट प्रुफ धरि छ बुलेट प्रुफ क्या पुरै जति गोली हाने पनि नलाग्ने क्या त्यस्तो टाइपको गाडी पनि छ तर युज गर्न पाइँदैन क्या हामीले युज गर्न पाउँदैन स्पन गर्न पाउँछ फेरि हामीले गाडी मैले गाडी निकाल्न नै पाउँछु मैले हेलिकप्टर निकाल्न पाउँछु सबैले निकाल्न पाउँछ होइन यहाँ चाहिँ तर यस्तो हुन्छ क्या ठुलो सिनियर पुलिस छ भने चाहिँ उसले कराउँछ क्या किन कसको पर्मिसनले निकालिस् भन्छ क्या अब ऊ नभएको केसमा त हामीले निकाल्नु पर्ने हुन्छ नि त
त्यो भएर निकाल्न चाहिँ मिल्छ सबैले जस्ट सिनियर पुलिस छ भने चाहिँ पर्मिसन लिनुपर्छ यो गाडी झिकेर राखेर अर्को निकाल्नु पर्यो अरे हेडलाइटै बल्दैन के भएको कसरी गर्ने हो चेन्ज युट्युबमा ट्युटोरियल भेट्छ भेट्छ ब्रो भेट्छ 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 अह म यस्तो गरिदिन्छु उयो मलाई यहाँ केटाहरूले दिएको थियो एउटा लिङ्क एकैछिन है हो यो हो लिङ्क म यो लिङ्क कहाँ राखिदिन्छु भन्दा मेरो सर्भरमा राखिदिन्छु है कहाँनिर भन्दा न्यु प्लेयर गाइड ए कान्तिपुरमै हेरेर आएर चाहिँ कहाँनिर भन्दा भिपिएन लिङ्क्स एन्ड स्टफमा राखिदिन्छ है ब्रो हो यो मेरो सर्भरमा छ है को कोलाई चाहिन्छ यो चेन्ज गरेर हुन्छ दामी छ यो चेन्ज गर्न नि पाउँछ है तपाईँको पराउने सराउने गर्दा हजुर हजुर कसको हो सर हाम्रो गाडी चोरी भयो सर कुन गाडी हो सर त्यो अघि नै गाडी हो त्यो अघि नै लिएर गइदियो सर हजुर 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 ए हुन्छ सर म फ्ल्याग गरिदिन्छु सबै अफिसरहरूलाई इन्फो दिन्छु हुन्छ सर हजुर हजुर सर खोजिदिनु पऱ्यो सर यसको फेर्नु न त्यो फाइनेन्समा लिएको थिएँ पैसा नै अझै तिर्न बाँकी छ आधी तिरिसक्यो हुन्छ सर जता पाउँछ तपाईँलाई हामी भनिदिन्छ एकैछिन है सर एकैछिन तालुमा बालु गुनालाई यस्तो लाग्छ झन् टेन्सन एकैछिन है गाइस कपाल काट्ने भनेको ढिलो भइसक्यो सर यो रिपोर्ट गरिदिनु न सर गाडीको नाम चाहिँ हल्ले देख्नु भइसक्यो होइन सर म चाहिँ केडी पऱ्यो सर छपक्क परेको तारी पनि अब सरलाई देखाएको त गाडी सरले कस्तो देख्नु भएछ कि है सर अघि हजुर सर सर है सरी सरी सर म हल्का बाहिर भन्नु भन्नु त सर कि मैले के छुटाएँ होला हजुर त्यही अघि नै गाडी हेर्नु सर मसँग नम्बर छ हुन्छ हुन्छ म फ्ल्याग गरिदिन्छु हुन्छ हुन्छ हजुरको नम्बर दिनु नि त मलाई ल सर यस्तो गरिदिनु त नम्बर दिनु हुन्छ हुन्छ 168-1570 हुन्छ सर ओके सर थ्याङ्क यू सर ए जाऊ हो ओ दल्लु वान सिक्स एट कति थियो अरे 1670 भाइ सर कोड पढ हो मिस्टेक मिल्यो कि मिलेन भन्नु त गाइस यही हो नम्बर यही थियो कि थिएन अरे 1670 एकछिन यहाँ काम पऱ्यो क्या त्यो हेलो सर हजुर सर हजुर हजुर एउटा रिपोर्ट लेखाउनु पर्ने थियो सर के रिपोर्ट हो सर सर भाइ हराएको सूचना ओ भाइ हो सर फेरि एउटा काइत कसको भाइ हजुरको भाइ मेरो भाइ ओके ओके साथी भाइ साथी भाइ ओके ओके हुन्छ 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 पठाउनु पठाउनु यहाँ आउनु त सर म रिपोर्ट ल्याउँछु सर 1570 ओके ओके एकैछिन है एकैछिन है सर एउटा सानो काम गरौँ म मिलाइहाल्छु ल हुन्छ हुन्छ 1570 ओके हजुर सर भन्नु लेखौँ सर लेखौँ भाइको रूप रङ नाम पहिला नामबाट सुरु म सर भन्छु है त हुन्छ पेन कापी बोक्नु न त बोक्छु हो बोक्छु कपी नै रहन्छ क्या हो यता वरिपरि
नोटप्याड भन्ने हुन्छ के एनकाइपी अ भन्नु त सर अ नाम हजुर नाम गाजा व्यापारी गाजा व्यापारी अ अनि कस्तो नामै गाजा व्यापारी अ अनि नान्जी एउटै मान्छेको नाम हो कि के हो दुईजनाको नाम ए दुईजना कतिजना हराएको चाहिँ कतिजना दुईजना बेपत्ता ओके ओके गाजा व्यापारी र नान्जी रूपरङ गाउँघर वर्णको ऊ के रे नान्जी हजुर गाउँघर ए 36 भन्न आज के रे 5.5 फिट हाइट 5.5 फिट हाइट लिजन गराज बर मान्छे गायब लिजन ग्यारेजमा लास्ट टाइम देख्नु भएको छ लिजन ग्यारेजमा लास्ट टाइम देखे हैन सँगै कसम खाएको हामी सँगै बसेर हजुर त्यहाँ लिजन गराजमा त्यहाँ गाडी कुरेर बसिरहेको थिएँ है हजुर हजुर अनि त्यहाँनेरि गाडी कुद्दाखेरि त्यहाँ गाडीमा बस्न लागेको थियो अनि एउटाले बदम बेच्न आयो हजुर कस्तो पानी बदम खाँदा खाँदै म ट्रेन जान्छु है भन्ने हिँडे मान्छे अहिलेसम्म फेला पार्न सकेन मान्छे खोज्ने कि बदम खोज्ने अहिले खोज्नु पनि मान्छे बदम त खाएर घिचेर मरिसे होला नि तिनीहरूले हजुर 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 हुन्छ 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 अनि गाजा व्यापारीको हुलिया कस्तो छ गाजा व्यापारीको हुलिया चाहिँ हरियो छ कपाल हजुर हरियो कपाल हरियो कपाल जुङ्गा हरियो जुङ्गा हरियो अनि कहाँ कहाँ रङ उम्रे हुन्छ सबै हरियो कस्तो मान्छे रहेछ जे पनि हरियो छ नामै गाजा व्यापार राखेर हिँडेछ अनि त्यो चाहिँ कोदो गोरो वर्णको कोदो गोरो वर्ण ओके ओके अनि 3.5 फिट हाइट 3.5 फिट मान्छे कत्रो ठुलो ठुलो मान्छे कि सानो बच्चा हो ठुलै मान्छे हो हाइट नबुझेर होटा होचापुटका सङ्घको अध्यक्ष बनाएको थिएँ एकचोटि ओके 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 सर अनि उहाँले पनि उहाँले पनि तपाईँको बदमको पोकालेर गइदिएको बदम खाँदा ओके ओके हुन्छ सर हुन्छ सर हुन्छ अनि तिनीहरू चाहिँ अलिअलि खोइ के तालका के तालका लट्टाधारी थिए तिनीहरू एउटा ल हुन्छ हुन्छ कतै कतै इन्फर्मेसन पायो भने म भनिदिन्छु हजुरको नम्बर दिनु न मेरो फोन नम्बर 9841 बाँकी सबै आफ्यान ल के सेन्डिकेसन सर कतै इन्फर्मेसन आयो भने म तपाईँलाई नाम चाहिँ के पर्यो मेरो नाम मिस्टर तक्मे मिस्टर तक्मे मिस्टर तुर तक्मे तुर तक्मे होइन मिस्टर तक्मे ए मिस्टर तक्मे ओके हुन्छ सर ल त सर नाम बिगार्ने होइन यहाँ नमस्ते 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 पहिला बाइक लाग्नु भएको तपाईँ हल्को होला दुईवटा बाइक लाग्नु भएको थियो नि एउटा चाहिँ बाइक छ सर अब ठिक छ ठिक छ एचो ओभल ड्युटी गली लाको के गरेर सर हजुर सर हजुर हजुर मेकानिक हो नि कतिजना छ सर पिडीमा पुलिस सर सर खै सर काम नलाग्ने गाडीहरू हौ सर हम सर गले भने उठाएर लाने कतिजना भन्ने हो सर खै 3-4 जना 4-5 जना छ होला सर थाहा छैन नि सर मलाई हुन्छ हुन्छ भर्खर आउनु भएको सर तपाईँ म यहीँ छु सर म यहीँ यही पिँढी नै लागिरहेको छ सर अरूहरू को कता कता हुन्छ मलाई थाहा छैन नि सर ए हुन्छ हुन्छ सर थ्याङ्क यू फर योर इन्फर्मेसन सर हुन्छ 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 अब मैले यहाँ त्यो फ्ल्याग गर्न लागेको थिएँ यार केटाहरू आएको आइ गर्छ हजुर सर हजुर हजुर ए म चाहिँ तो ड्राइभर पोले के के ड्राइभर भन्नु गरे सर गाडी तो गल्ने मेकानिक ओ ओके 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 टो ड्राइभर हजुर हजुर पुलिस छलहरु आफै तो गल्दिनु हुँदैलै छ जागिल कामै पाइन दुःख हो हजुर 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 ए छो काम छ भने खबर गर्दिदा छजिलो हुन्थ्यो हजुर के हजुर हजुरले के के गर्न सक्नुहुन्छ सर गाडी ग्यारेजमा छप्पै काम छप्पै गर्छु नि हुन्छ सर हुन्छ सर म मेरो गाडीहरू केही गर्नु पर्यो नि हजुरलाई हजुरलाई एउटा रिपोर्ट लेखाउनु थियो के हजुर हजुर भन्नु एकैछिन है सर म एउटा पहिला योभन्दा अगाडि एउटा रिपोर्ट
भन्नुभएको थियो मैले त्यो प्रोसेस गर्नै पाएको छैन क्या सर एकैछिन ठीक छ ठीक छ 2 मिनेट टाइम दिनु बिलङ्स टु अब्दु एन्ड ह्याज बीन फ्ल्याग स्टोलन हैट नम्बर 10 फर सर यार पुलिसहरुलाई ल्याङ ल्याङ हान्न गइन्थ्यो अप्याय गर्ने नि यार मान्छे के भन्दैराछ नि यार रिजन डिस्प्याच यो चोरी भएको गाडी पनि फ्ल्याग गर्दिनु हो नम्बर प्लेट ह्याज बीन फ्ल्याग स्टोलन लेखे भयो हजुर सर फ्ल्याग गर्नु पर्दैन होला सर फ्ल्याग भइसक्यो ओके हुन्छ सर तपाईँ भन्नु त सर ए म चाहिँ ग्या लिपिएल सप वानमा काम गरेर बस्छु हजुर टो गर्ने ठुलो गाडी बाहिर पार्किङमा राखिला हुन्छु दुईजना बदमास आउँछन् कहिले सिसा फुटाइदिन्छ कहिले टायल सबै फुटाएर जान्छ हजुर हजुर त्यत्तिकै त काम लिपिएल गर्न कोही आउँदैन खर्च भइला छ कमाउने छ क्या छैन त्यहीमाथि टायल सिसा फुटाइदिँदा त मलकै पर्छ हजुर अनि त्यो दुईजनाको हुलिया थाहा छ सर हुलिया नाम केही नाम त थाहा छैन सधैँ मोटरसाइकलमा घुमिलन्छ त्यहीँ हजुर हजुर कस्तो मोटरसाइकल होला सर क्यादी कलरको छ नम्बर त टिप्नै भ्याउँदिन हजुर हजुर अनि मान्छेको मान्छेको हुलिया भयो अलि सजिलो हुन्छ सर मुकुटो लाएर आउँछ यो सधैँ एउटै मुकुट लाएर आउँछ कि कस्तो लाएर आउँछ भित्र गयो क्या मुकुन्दो चाहिँ मान्छेको त्यो स्केलेटन भन्छ नि हजुर हजुर मुर्कुत्ता हुन्छ सर यस्तो गर्नु न सर फेरि भेट्नुभयो भने सर भेट्नु भयो आउनुभयो भने अब फुटाउन त नदिनु अनि मलाई खबर गरिहाल्नु हानेर भागिहाल्छ मोटरसाइकलमा तपाईँले कतै त्यो मान्छेहरूलाई देख्नुभयो भने यस्तो गर्नु त मेरो नम्बर एकचोटि त्यो पनि हल्लिन्छ के हजुर हजुर हुन्छ सर हुन्छ कतै केही उनीहरू देख्नु भयो भने मलाई मेसेज गर्नु न म आउँछु मेरो उनी बस्दैन यार हर्नै बस्दैन के गरेर आछ यहाँ मेरो फेरि बाहिर यहाँ छुट्टै लफडा भइरहेछ क्या यहाँ त्यहीबाट हल्का कता के गरौँ कता के गरौँ भइरहेछ क्या अर्को एउटा ग्रिन बाइक पनि थियो आई डोन्ट नो त्यो सस्पिसियस भन्ने के भन्नु ब्ल्याक बाइक मेरो ब्ल्याक होडीमा छ मैले लागे सर हतार छ अफ ड्युटी होइन रमाइलो गरौँला सर पछि म तपाईँको साथीहरू कतै देख्यो भने म भनिदिन्छु सर एउटा हरियो कपाल भएको मान्छे अनि अर्को 5.5 फुटको मान्छे ha
के यार कसम आया मजा आ रहा है तेरे कसम इन्जॉय कर रहे हैं गाइस धेरै पछि धेरै धेरै महिनै पछि पछि है महिनै पछि भन्छु म मजा आइरा छ यार आरपी गर्न आरपी मात्र आरपी मतलब हैन बोलेरै मात्र पनि मजा भइरा छ के एक्शन बिनै तो गाइस लाइक गर्दियो 500 यता तिर गयो गई हालेन अच्छा फेरि आउँछ यो गाडी राखेर म अर्को गाडी जिन्छु बर्थडे भजन फेरि अगाडि के हो यो तपाईँले नाम नै मिस्टर नान्जी लेखेको छ क्यारेक्टर स्लटमा ब्रो मैले लेखेको छैन होइन तर मैले क्यारेक्टर बनाइसकेपछि जब मैले यहाँ उस गरेँ नि त्यतिखेर मिस्टर नान्जी आएको देखेको थिएँ क्या त्यहाँ म भेजा भइरहेछ यार के गरौँ भइरहेछ यार क्यारेक्टर नाम सेम भइदिइरहेछ क्या अब मैले लेखेको होइन क्या छुटेर भएको है के भएको यार दुइटैमा एउटै नाम देखाइदिइरहेछ क्या व्हाइटलिस्टको रिजल्ट कहिले आउँछ सर कता यहाँ यहाँ त व्हाइटलिस्ट छैन अहिलेको त कान्तिपुरको भन्नुभएको भने आउँछ त्यहीँ अनाउन्स गरिदिन्छन् सरले कि व्हाइटलिस्ट भन्नाले जबको भनेको व्हाइटलिस्ट जबको त्यो त केटाहरूले हेरिदिन्छ सर यस्तो हो क्या अलि हेर्छन् बेला बेलामा अनि धेरैजना छ भने अब तपाईँलाई एकजनालाई मात्र इन्टरभ्यू लिने एकजनालाई मात्र ट्रेनिङ दिने हुँदैन नि त सो ब्याच गर्छन् कि केटाहरूले यदि व्हाइटलिस्ट जबको भनेको भए ब्याच गर्छन् अनि तिन चारजना भएपछि चाहिँ अनि त्यसपछि त्यहाँ अनाउन्स गरिदिएर अनि इन्टरभ्यू ट्रेनिङ सबै आज चारजनाको ट्रेनिङ लिइरहेको छ डिएसपीले के हुनुमा सर हेलो सरहरू खै तपाईँको साथी खै भित्र जानु कसरी गयो भित्र ल डक्टर पुलिस भएर चौकीको एकदम ख्यालै छैन त ल सर यताबाट लक देखाउँछ यताबाट अनलक रहेछ त के गरौँ सर त्यो मेरो भित्र एउटा मैले गरेँ यताबाट नि लक गरिदिनु यताबाट नि ओके ओ यो मान्छेको पनि टाउको यो छ त यही मान्छे त होइन गाजा भन्ने स्पाइन इन्जुरी भइरहेछ अब कसले हेलो डाक्टर साहब तपाईँको दाइलाई मान्छे छ यही हो ओ हजुरको खुट्टा हजुरको खुट्टामा खेपारो छ सर यसो उफ्रिँदा त टकटक आउँदा सर सुन्नु त तपाईँको नाम गाजा व्यापारी त होइन नि है गजाधर ओके उहाँले रिपोर्ट गर्नुभएको थियो क्या उहाँको दुईजना साथी हराउनु भयो अरे एउटाको कपाल हुलिया चाहिँ तपाईँसँग मिल्यो त्यही हो हाइट मिलेन मैले 3.5 फुट भन्नुभएको थियो तपाईँ हेर्दा त 5.5 जस्तो देख्छु अरे एउटा गाजा व्यापारी भन्ने छ अरे कपाल हगियो छ अरे माथिदेखि तलसम्म सबै हगियो छ अरे अनि 3.5 फुटको छ अरे मान्छे कालो गाडी कस्तो छ गाडीको डिस्क्रिप्सन भन्नु हल्का सेफ बस्नु कतै चाहियो छ भने 911 मेसेज गर्दा हुन्छ डाक्टर साहब अहिले हस्पिटल जाने हो कि तपाईँ हस्पिटल पुग्दै गर्नु भनी आइपुगे हजुर गाडीमा जब फेरि यहाँ होला अहिले
अनि त्यो बाइक चाहिँ कसले लिएर आउँछ बाइक यहीँ बसेको छ म फेरि यहीँ हुन्छ नि त गन निकालिरहेको छ सर मलाई देख्नु थियो किन दुईवटा पेट्रोल खर्च गर्ने त सर तरकारी गाडी के भयो र तपाईँलाई फ्ल्याग छैन है त्यो गाडीको हेडलाइटै बज्दैन रहेछ इमर्जेन्सीको बेला रेड लाइट हेर्ने होइन कसैलाई गाह्रो त परेछ एकअर्कालाई चिन्न छोडेको होइन अर्कै अर्कै क्यारेक्टर छ सर बेडमा बस्ने हो कि म त्यहाँबाट चेकिङ गर्नु पर्ने हो चेकिङ गर्ने सिधै चेकिङ गर्नु अनि पैसा न तपाईँ जति लाग्छ म त्यति दिन्छु भएन भयो ठिकै छ केही छैन नान्जी मिस्टर नान्जी भएछ क्या नाम यहाँ अब कहाँ गएर चेन्ज गरिदियो म नाम नाम रे उसै फेरेर गर्नु पर्ला कहाँ हुन्छ ट्रेनिङ ए उसमा एयरपोर्टमा अस्तिको त्यो केस के भयो सबलाई मार्दै थियो त अर्कै कुरा हो सर त्यो मिसअन्डरस्ट्यान्डिङ के भएको सर हजुरको आइडी सर आइडी त्यहाँ रिपोर्ट सर त्यो अघि भर्खर तपाईँले हातको गर्नुभएको थियो नि सर हात भर्खर त्यस्तो गर्नुभएको थियो नि के हो नि त्यो कसरी गर्ने हो कुन मसलले ओके बल्ल पुलिसको फिल आयो सर हजुरको आइडी दिनु मिल्छ सर आइडी पर्दैन पर्दैन सर तपाईँ पनि सरकारी जागिर म पनि सरकारी जागिर होइन होइन सर यस्तो हुन्छ सर रिपोर्टमा लेखाउनु पर्छ सर यहाँ अगाडि अरे हजुरको हुन्छ सर पठाइ पठ पठाइ पठाउनु एकैछिन है सर एकैछिन मेरो आइडी भन्नाले सिटिजनसिप ल सर सर सुन्नु न मेरो यो सिटिजनसिपमा यो के भएछ क्या सर यो खास मेरो नाम कर्मा हो यो कुन बक्लोलको नाम आइरहेछ नान्जी भन्ने नान्जी हजुर यो त चोर होइन अस्ति त्यहाँ पुलिस समातेको चोर होइन यो कुन चोर भन्छ फेरि यो सर यो के हो यो पछि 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 गरौँला तर मेरो नाम चाहिँ कर्मा हो खासमा ठिक छ सर म अहिले कर्माको नाम दर्ता गरेर राखिदिन्छु है त हुन्छ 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 नामै यहाँ कसरी बिग्रियो बिग्रियो कि म भेजा भइरहेको छु कि मलाई पुरै याद छ होइन मैले क्यारेक्टर बनाउँदै मिस्टर कर्मा लेखेको अब अहिले यहाँ नान्जी देखाइरहेको छ होइन मेरो बाहिर पनि क्यारेक्टर सिलेक्टमा नि मिस्टर मिस्टर मात्र रहेको छ पहिल्यैबाट कन्फ्युज भइरहेको थियो अहिले बल्ल थाहा पाइरहेको छु क्या नान्जी भनेर भने म यो इमोट राख्नु पर्यो इमोट बाइन्ड इमोट बाइन्ड नम एट अनि पप टू ओके यस्तो गर्न मिल्दो रहेछ क्या सर्टकट हुन्छ हजुर सर हजुर जय नेपाल जय नेपाल के नेपाली होइन क्या जय नेपाल मिस्टर कर्म हजुर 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 यो के भएको छ यो नागरिकता बनाउने मान्छेले बिगार्दियो जस्तो लाग्यो तपाईँको के आई मिन के दुइटा हुनुपर्छ सर है खै के भएको यो पछि कुराहरू होइन होइन
फर्स्ट कति हाँसेको हाँस्नु पर्ने कुरा के छ यार आर यु लाइक आर यु इन अ सिचुएसन गाइस यस सर वी हैव सो हैन के हैन हैन त्यस्तो त हैन कति पनि हैन आई एम टेकिंग द सस्पेक्ट Like, was that a robbery scenario or something else? No, no, sir. Vehicle theft. I have one vehicle theft suspect. Okay, okay, no issue. After that, processing, please come to the Legion Square. Thank you, sir. Mother of... Son of one mother and two father. I have to be sorry, other. Nah, sir, the fuck, lol. Yo, I'm happy. Yeah, I'm sorry, guys. I'll push it around. Mother of... Son of one mother and two father. कते नाता पर्ला नि त मिस्टर नान्जी भन्ने सँग न त किन झुकिन्थ्यो ल त डाक्टर साहब नेक्स्ट चोटि चाहिँ त्यसरी हात साथ फाल्ने हैन है मान्छेलाई लाग्छ घाइते बनाउँछ अरे ठीक छ हुन्छ सर म त तब कहाँ जान म काम छ तपाईको म अब ड्युटीमा ड्युटीमा यसो राउन्ड हान्ने हुन्छ सर यो सरलाई काट्न मजा हुन्छ पिल बक्स आउँदा कुन चाहिँ व्यापारीलाई चारको ब्रो चाहिँ नेपाली हो कि इन्डियन हो जय नेपाल भनेको त फर्काएन त नेपाली भएपछि जय नेपाल त फर्काउनु पर्ने हो होइन र प्लस ई स्क्रु यु के गर्छ त्यसले मलाई थाहा छैन नि त कस्टम मैले एक वर्ष भयो किन हालेको होइन इमोट सधैँ थियो होइन तर यो चेकै गर्दैन क्या मैले स्क्रु यु के गरेँ यसले आया ला छ ल ठिक छ अघि नै त्यो केवाला थियो फाइन्ड गर्नुपर्ने नम फाइभमा पुरा बल्ल बल्ल पुलिसवाला फिल आयो क्या हेलो मनिष तिम सिन्हा हेलो म आज के मैले आज के कुरा थाहा पाएँ थाहा लेगेसी इन्डियामा लगभग लगभग 50-60 भन्दा नि बढी नेपाली खेल्छ अरे क्या त्यत्रो 50-60 रेगुलरली कुनै नेपाली सर्भरमा खेल्छ खेल्दैन नि भन्न खोज्या यत्रो नेपाली प्लेयरहरू अझै पनि इन्डियन सर्भरमा खेल्छ ओके सर हेलो डिस्प्याच 911 चेक गरेको छ पनि ओके वी हैवंट इन्फॉर्म हाउ मेनी ऑफिसर आर यू आर ऑन दिस रेडियो लीविंग द क्रैश बिफोर आई डोंट नो सर White, are you there? Hello, Mr. White? Yes, sir. I'm currently processing criminals. Okay, and Vishal? Yeah, he's Vishal, also there. Processing. Sir, I'm processing. Okay, and Karma, are you there? Yeah, I'm responding to 911. Okay, respond to it. I'm also coming on my way. Bank looters. Hey, guys, bank looters. हेलो सर के छ सर ठिकै छ सर तपाईँको के छ सर ठिकै छ सर ठिकै छ होस्टेजको नि राम्रै छ कहिले भन्नुहुन्छ ए हुन्छ हुन्छ सर होस्टेज कहाँनिर खाना खाना एकदम सर एकदम एकदम भर्खर चेरी पुरी तरकारी खाएर आएको छ हेर्न पाए हुन्थ्यो कि सर हेलो सर हेलो सर सर तपाईँको सर सबै ठिक छ नि है सर भित्र खै उहाँको मैले आवाजै सुन्दैन सर बस्नु न सर कहाँ चलिरहेको कि होस्टेल भएर सर चल्ने हो त्यहाँ बस्नु बस्नु
तपाईहरु कति जना हुनुहुन्छ सर भित्र हामी दुई जना सर धेरै हैन सर दुई जना होस्टेसँग र तीन जना होस्टेसँग तीन जना सर हुन्छ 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 अहिले त सर हामी डिस्प्याच बैंकमा तीन जना सस्पेक्ट दुई जना सस्पेक्ट विथ होस्टेस तीन जना 10-4 on my way अहिलेको चोरेको गाडी हो के अँ त्यही हो त्यही हो थाहा छ म यसलाई लागु पक्रा धन्दावाला इन्डियामा धेरैले खेल्दो रहेछ क्या मैले पनि बल्ल थाहा पाएको क्या नेपाली नेपाने इन्डियामा धेरै नेपाली खेल्दो रहेछ भाग्य नेपाने ओ सर हजुर हजुर के छ हालखबर ठिकै छ हो ठिकै छ सर सर आई लभ यु सर आई लभ यु आई लभ यु टु सर आई लभ यु टु आलुको भ्यू हजुर अनि सुन्नु सर अनि भित्रपट्टि तपाईँहरूसँग कति ठुल्ठुलो हतियार छ हो सर ए बा तपाईँको भन्दा त सानो सानो मेरो तलतिर कता ठुलो क्या कता कता हो कुरा हजुर हजुर ठुलै छ भनेको गन त ठुलै छ सर अब के गर्ने अब तपाईँको भन्दा त सानै छ है क्रिमिनल माइन्ड कुन बेला के घुम्छ दिमागमा चोरेको भए पनि ल त एकछिन पुर्नु है सर अरू अफिसरहरू आउँदै हुनुहुन्छ मजाले छ होला नि पुलिसहरू चारजना होइन चारजना होइन सर प्राय छ जस्तै सुनेर यहाँ बुझेर आएको कि सर म पनि म त अब यहाँ वाट इज द कार वाट इज द कार तपाईँहरू ट्राई गर्नु वाट इज द कार सजिलो हुन्छ तपाईँलाई के म गरे गर्छु होला खै आज खेलौँ होला हेलो डिस्प्याच ए मामा जानु सर डीएमएस फीचर 1 सर यहाँ मलाई हाने हाने छ सर यहाँ अरे छन् होला आउँदै छन् भन्नुहुन्छ के रे आउँदै हुनुहुन्छ सरहरु हजुरहरुको काम विस्तारै गर्दै गर्नु ए मजा सुपर सर आई एम डूइंग दिस पॉइंट एंड हिटिंग ऑल ऑफ देम नो हियर ओ इट्स एक्चुअली इट्स अ बैंक ऑफिस सिनेरियो वी आर इन सच अ सिचुएशन हजुर मात्रै त क्या चाँडै आउनु भयो कि सर हजुर क्या चाँडा अरू दिन त होइन सर यस्तो पुलिस त कति ढिलो आउँथ्यो कि मैले एकजना स्टोर हानेको देखेको है सर बाहिरबाट हेरेको होइन हजुर हानेको अहिले यस्तो भएको छ क्या सर अरू पनि सिचुएसन चलिरहेको छ सर अनि त्यही भएर म चाहिँ एभाइलेबल भएर आइहाल्छु अरू आउँदै छ बाइक नै लिएर Okay, please, one of the officer, please stay. तपाईले त गाडी कस्तो चलाउनुहुन्छ खतरा छ कर्मा where are you I'm at the door कर्मा take the bike चाहिँ के पर्यो इन्स्पेक्टर सर ओ इन्स्पेक्टर सर take the bike key and and give me your car key okay sir just stand from there yep slash key Yep. Bugatti लेकर आ रखे हैं भाई ये सर यहाँ कतिजना यो सिचुएसनमा कतिजना हाउ मेनी अफिसर शुड वी वन ऑफिसर लाइक कर्मा आई हैव गिवन यू द बाइक की Because we need bike and I'm getting there one. Okay. Okay, sir. Okay. अब तपाईँको हामी त रोक्न त रोक्दैन सर होइन
हजुर हजुर फर्मसर यता आज एउटा हजुर तपाईको काम सकिसकेको सकिसकेको अब हाम्रो डिस्प्याच यता यता यहाँ काम सकिसक्यो भने हामी कति जना अवेलेबल छ सर यो पछाडि एउटा गाडी छ नि अर्को पनि के हो सर तपाईँहरूको यहाँ वरिपरि कुनै गाडी त छैन नि है सर छैन नि सर छैन छैन यहाँ पछाडिको गाडी छ भने त्यसलाई इम्पाउन्ड गरिदिनु आउँछ कर्म सर यो प्यारामिटर लाउनु होला हुन्छ लगाउनु न हजुर हजुर के भन्नुभयो पुलिस फोर्स सर हाम्रो सर अब के गर्नु सर सेक्युरिटी दिनु पर्यो सर तपाईँहरूलाई अब के गर्नु समात्नु त पर्यो ड्युटी हो सर एकछिन सर एकछिन डिमान्ड त भन्नु सर हाम्रो होइन डिमान्ड चाहिँ कतिवटासम्म माग्नु मिल्छ त दुईवटा हो के अरे सर दुईवटा मात्र हो होइन होला हो तिनवटा हजुर हजुर ब्याङ्कमा त होइन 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 ब्याङ्क जस्तो ठुलो केसमा त सर हामी डिमान्डै राख्नु पर्दैन अरे त्यस्तो कहाँ हुन्छ सर हाम्रो डिमान्ड चाहिँ सर एउटा होइन सर हामीले हालेको देखिसक्यो त्यहाँनिर हजुर के भन्नुभयो के राख्ने सर डिमान्डमा हटाइदिनु है त्यो देखिरहेको रहेछ बाहिर इम्पाउन्ड गरिदिँदा हुन्छ यो अगाडिपट्टि ढोका अगाडिपट्टि गाडी मात्र उनीहरूको हजुर भन्नु त एकचोटि भयो एकजना बोल्नु त मैले कुरा सुनेन एउटा न्यू स्पाइस भयो होइन सर अनि अर्को चाहिँ तपाईँको होइन हाम्रो फ्री प्यासेज चाहियो फ्री प्यासेजमा फेरि होइन टेस्ट सेज निकालेर हान्नु चाहिँ भएन हुँदैन हुँदैन सर तपाईँलाई तपाईँ दुईजना गाडी सकिन्छ सर बाहिर त खास निस्किन पाउँदैन के अरे सर एकछिन एकैछिन है सर एकैछिन हेलो सर हेलो सर सर सुन्नु सर यो यहाँ क्राइम चलिरहेको छ सर है यो क्लियर गरिदिनु है हेर्नु फेरि अहिले मानिदिनु पर्यो न त फेरि हजुरलाई अरेस्ट गर्नुपर्ने हुन्छ यहाँबाट गइदिनु सर है स्पाइक्स हेर्नु सर बाहिर नजानु स्पाइक्स राखेको छैन सर स्पाइक्स राखेको छैन पुलिस सर यो मान्छे भएन ह्यान्डकप लगाएको रेडियोमा बोल्छ यार होस्टेज ओ सर तपाईँले रेडियो मुखभित्र घुसाउनु भएछ कि के हो मलाई होइन गन ताकेर बसिरहेको छ अरे भर्खर यसको साथी भर्खर आएर गयो मैले देखेँ सर अरे मान्छेको साथी यार मैले रेडियोमा कहिले बोल्यो भर्खरै मैले सुनिरहेको छु सर अब कप हान्नुहुन्छ तर अब यस्तो कप लगाइरहेको छ रेडियोमा बोल्ने मान्छे खतरा हो क्या सर यो मान्छे हजुर हजुर होइन केही छैन केही छैन केही छैन सर अब एडमिट गर्नु सिचुएसन राइट नाउ ओके सर अनि हामीले त सर दे आर कमिङ आउट आइ एम ऑन माय वे क्रिश पीसीपी सर क्यान आई लेट देम आउट मेनाली और वाइल्ड गॉट टू टेक द होस्टेज एंड कर्मा यू शुड बी ऑन द चेज सर भित्र सर भित्र गरिदिनु सर भित्र सर ल ल्याम त छिटो एकैछिन सर एकैछिन हेलो सर ओ होस्टेज सर किन हो रे आउनु एकैछिन रे एकैछिन फर्मा सर पॉइंट गरेर सर ओ सर निस्किनु लागेको सर दे आर कमिङ आउट सर यस्तो यस्तो के सर सुन्नु न यस्तो सुन्नु न सर अहिले अफिसर छैन They won. Of the engine coming going out from the parking lot. Oh, mirror, mirror 1020. I didn't see any hostess. Mm-hmm.
They are near Group Street. कति हतार हतार निक्लिहाल्यो कुरै सुनेन यार. छैन छैन छैन. एट माई 10:20 अघि के ब्याङ्कनिर छ. दे आर गोइङ अन दि हाइवे. अन लस सान्टोस फ्रिवे. कस्तो लड्दियो क्या यार. म ठोक्किहालेँ नि यार. अगाडि गछ हो चेजिङ गाइस. कीप चेजिङ. आई एम ऑन माय वे. द एयर वन इज ऑन इट्स वे. आई लॉस्ट द साइट. You lost the visuals? Do we have visuals? Hello, bike unit. Do we have visuals? Hello. I lost the sight, sir. भाग्यो यार तिनीहरू. क्या त्यहाँ ठोक्किहालेँ क्या म. हेलो मनिक थापा. हेलो हस्टेल. त्यहाँ एकजनाले हेर्नुपर्छ त नि क्या. त्यही भेजा भयो क्या म त्यहाँ. त्यहाँ भेजा भयो क्या. त्यहाँ पुलिसै पुगेन के. ढिलो भयो क्या आउँदा आउँदै. त्यो भएर त म निस्किनै ढिलो भयो. मैले मेरोमा बोक्नु मिल्छ. अनि त्यहाँ कि हस्टेज कसले हेऱ्यो. हस्टेज हेऱ्यो. हस्टेज वाइड सरले हेर्नुभएको. ल ल ल मेरो गाडी बिग्रियो. ल ल हुन्छ हुन्छ. एउटा म लिएर आउँछु कि नत्र कसलाई बोलाए हुन्छ नि त. हेलो डिस्प्याच. यहाँ एकजना सरलाई लिफ्ट चाहिएको रहेछ. ए फ्री वेमा अघि के सर. ए अघि नै के फ्री वेमा हाइवे. होइन होइन बोलाएको क्या. बाइक चेसको बेफाइदा नै यही हो. लडिरह म मैले फेरि फर्स्ट टाइम चलाएको हेर बाइक फर्स्ट टाइम. आई नो द नम्बर. ओके आई विल लुक इट वन सेकेन्ड. होम डज इट ब्लॉग. I'm checking sir. Okay, KD dai.
This was INA 1077. Are the all the new cadets over three. Here? Sir, we are responding to sir 1031, sir. Are the all new cadets over here? Hello? Yes, sir. So I request you to join the SSP on duty week. Yes, sir, already, sir. Already, sir. Sir. Okay, yeah, because situation boy, sir. Sorry, he tried to kick my. For distance, can anyone pick me? Sir, these two are. Sir, wow, let's see, sir. I'm on the Los Santos Freeway. Roger, one, sir. One. Sir, yeah, see, you're fighting on the bus. I can't call it alone, Barry. Doctor Lebon, you want to. Yeah, you're taking PD. Also, EMS by AK hospital by the sir. So, while a PD lamp on your sir. Okay, one, sir. What is that? White sir, unnaharlai hard cuff gardi lera bhayo huncha kaam bigarecha aba unle haina unle kaam bigarecha anta ha 10% okay take out with degree 2 Nepali so cool. Please, I request all of you to slash info in the game. Kere, go to intern one. Uche, I'm like, Sikauna go. DSPO, I look currently. Bike one first time chala ko bheje bhai yaar aaja o yo impound hundaina ta Impound Novago. I just have a little corner bag of China. Please ask last info for the Nostra Malaysia by quiet chicken. Malay Alga covers the decision. So sorry for disturbing you. So please, I take a shot at you to slash info in the wounds. I want to. In India, but there is an appeal. I am really a buffer. No, I request whoever the new cadets are, I request to be do a ride along with the seniors with the past officers. Okay, ride along with them for okay, sir, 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 Thank you.
Dispatch is a hostage, one of the guys who is in the car. Dispatch is a source of the dispatch. Dispatch. Guarding is a hostage, one of the guys who is in the car. Hello, Kiran. Hello, Kiran. Thank you, sir. You know, car, but a gume gume near Crystal. I think the fastest car to you is funny. I know, ticket, you got even ticket him with a quality again. Quality, you get it. Who line is that? Or when the money deal away, I got officer around the subway. Oh, I'm here processing for it. Thank you, sir. Lol, sir. You, Crystal, you are doctor around the answer. Kun server, bro, your legacy in Nepal. Once flash card, Filipani. Yeah, it's the way I say, Samrat bro. My lost the inner name, little Mr. Karma, the Ege Yatsa, Mr. Nanzi, the head of the game. Karma, sir, like, oh, you bike money, you impound gunner. No, boy, I think I hear us looking on the first. तो इंपाउंड ना होगा यार मैं क्या करने वाला है ये बहुत से रुपए करने पड़ने चाहिए अब एक चीन कुरा करो मैं लास्ट यार थके नहीं लग चाहिए ओके आई अब चेंज योर नेम गो एंड बाय योर न्यू कार्ड और यू एल की कर देने एल ऐसे ला फाल दीने Hello, sir. Niskinu. Mr. Sir, dispatch TS710 status 1042. Excellent guys, so restart gonna open your game. Seen anyone striker? Hello. DSP कस्तो छ हेरौ न DSP हाम्रोमा यहाँ DSP एक जना अनि एउटा कमिश्नर छ कमिश्नर चाहिँ हाम्रो सम्राट ब्रो हो हैन अनि DSP चाहिँ हामीलाई जुन यो सिकाउने ट्रेनिङ दिने छ नि उ चाहिँ उता लेगेसी इन्डिया खेल्ने ब्रो हो हैन उ चाहिँ यहाँ हेल्प गर्न आको का अनि तपाईले देख्नु भएको थियो नि बेलाबेलामा त्यो
इन्स्टिट्युट उस दिनको लागि जब सब दिनको लागि मलाई सोधिरहेको थियो नि. अब ऊ नर्मली हुन्छ नि, उसँग केही पावर सावर छैन क्या यहाँ सबैमा, जस्ट यहाँ हेल्प गर्न आएको केही दिनलाई. ऊ त खास लेगेसी इन्डियामा के उसको ग्याङ यस्तो ग्याङ आरपी के गर्छ क्या उसले, ग्याङ आरपी मतलब ग्याङ स्याङ मेम्बर. तपाईँहरूले थाहा पाउनु भयो होला कति कतिले हेरिराख्नुहुन्छ होला इन्डियन लेगेसी. हालिदेऊ. ओके ओके हुन्छ हुन्छ, हालेर गर्छु. आज रबरी हुँदैन र भएको हो नि त नि ब्रो, अघि फुस्केन त नि त्यो ब्रोहरूले खतरा गाडी कुरा यार, हाइवेमा लिएर गएको थियो झन् पिटसिट गरेर. त्यहाँ के होला भनेको, म पल्टिहालेँ क्या त्यहाँ, चुस्स मात्र छोड्थ्यो पल्टियो क्या, भेज्जा लाग्थ्यो. म त त्यस्तो पल्टिन्छ जस्तो लागेको थिएन यार. कर्म सर मलाई त हस्टेज बनाएर ह्यान्ड छोड्दैन. यहाँ भन्ने हो त नि ब्रो. हेलो हेल राइडर ब्रो, हेलो. हि इज ओसियन. ओसियन होइन होला ब्रो, ओसियन होइन, ओसियन त होइन. ओसियन ओसियनलाई ओसियन भन्ने ब्रोलाई बोलाएको पहिला, ऊ आना र कुनाएर होइन उसले नभ्याएर चाहिँ आएको चौधरी भन्ने ब्रो. कि सेम हो र ओसियन र चौधरी भन्ने ब्रो, मलाई थाहा छैन है त्यो चाहिँ. कर्म दाई प्लिज गाजा व्यापारीको दाई फेस देखाउनु न प्लिज. मैले पनि देखेको छैन ब्रो अहिलेसम्म व्यापारी कस्तो देखिन्छ, मतलब फोटोमा देखेको छु फ्याटा फुटा, तर त्यो एक्ज्याक्टली यही हो भन्ने थाहा छैन. ओके बल्ल भयो मिस्टर कर्म. सम्राट ब्रोले मेरो इन्फो लिए गरे. ओके म गएर नयाँ लिन्छु. ओके 6 बजे रहेछ. यहाँ कुरा चाहिँ के भयो भन्दाखेरि, हल्का घरमा काम पऱ्यो गाइज है. म यो म एकछिन जान्छु खानासाना खाएर अनि 8 बजीतिर आउँछु. म चाहिँ अहिले यो सिटिजनसिप मिलाएर अनि जान्छु. खास त म नन स्टप हुन्छु सोचिरहेको थिएँ आज, अब हल्का यता काम पऱ्यो क्या. बाइक बेल्ट हुन्छ होइन, बेल्ट अघि मैले त्यहाँ देखेन त, देखेँ थिएँ तर बिच हिँड्दाखेरि लगाइएन क्या. अनि एकचोटिभन्दा ट्राई गरेन, सायद लाग्थ्यो होला, नलाग्ने भएको है. अब जस्तै अरू बाइकहरूमा बेल्ट थिएन, हुँदैन नि त त्यसमा, तर यो पुलिस बाइकमा चाहिँ बेल्ट छ कि जस्तो लाग्थ्यो, छ कि होइन लाग्थ्यो जस्तो लाग्थ्यो. त्यहाँ भएन, मैले एकचोटि थिचेँ चलेन अनि छोडिदिएँ क्या त्यतिकै हतार हतारमा. अनि चुसुक्क छुँदै पल्टिएँ क्या म. यो गाडी खास मेरो होइन, बेला इम्पाउन्ड गरिदिन्छ होला. रबरी अति भइसक्यो तर पुलिसले समातेको छैन आजसम्म. मलाई थाहा भएन यार ब्रो, म त फर्स्ट टाइम आज ल आएको, सेकेन्ड टाइम, अस्ति चोटिमा त समातेको हो. अस्तिको एकजना स्टोर रबरीमा त समातेको हो नि, तर ब्याङ्क रबरी चाहिँ आज फर्स्ट टाइम हो. फर्स्ट टाइम ब्याङ्क रबरी, फर्स्ट टाइम त्यो पुलिस बाइकमा बसेको, तर राम्रै चलाइरहेको थियो त्यहाँ. ब्रो विच भिपिएन यु युज, पेड अर फ्री? एन्ड नेम अफ द भिपिएन, मैले पेड चलाउँछु यार ब्रो, बेटर नेट भन्ने, बेटर नेट र अर्को स्पिडिफाई भन्ने दुइटै चलाउँछु, दुइटै पेड हो. मैले एनुअल एनुअल सब
एनुअल सब्सक्रिप्सन लिएको थिएँ होइन डेन्जर सस्तोमा पाएर अनि बेटर नै चाहिँ मैले मोस्ट अफ द टाइम गेम खेल्दाखेरि युज गर्छु होइन राम्रो स्टेबल दिन्छ क्या पिङसिङहरू यताउता अनि स्पिडिफाई भन्ने कुरो चाहिँ खतरा भिपिएन स्पिडिफाईले चाहिँ तपाईँको जस्तै कम्प्युटरमा हुन्छ नि वाइफाई इथरनेट सबै कम्बाइन गरेर फास्ट बनाइदिन्छ क्या अनि मेरो मसँग दुईवटा इन्टरनेट छ होइन घरमा अन्त दुईवटा युज गरेर कहिले काहीँ के डाउनलोड गर्दाखेरि चाहिँ हेल्प गर्छ मोस्ट अफ द टाइम चाहिँ यही आरपी खेल्दाखेरि चाहिँ मैले बेटर नेट र स्पिडिफाई भन्ने चाहिँ खतरा भिपिएन रहेछ क्या अब यता मोबाइलहरूमा नि हुन्छ है मोबाइल एन्ड्रोइड आइफोन दुइटैमा छ इन्टरनेट कम्बाइन गरिदिन्छ क्या चार पाँचवटा खतरा छ भिडियो सेटिङ एकैछिन एकचोटि चेक गर्नु मसँग फेरि पर्मिसन छैन है बाइक निकाल्ने चेक गर्न निकाल्न त हुन्थ्यो तर होस् मेरो ग्राफिक सेटिङ यस्तो छ सबसे अल्ट्रा पनि छैन सबसे लो पनि छैन ठिक्कको भनौँ अनि प्लस मैले मड युज गर्छु है ग्राफिक मड हल्का त्यो भएर तपाईँले जिटी अलिकति अर्कै देख्नुहुन्छ है खै जेलमा भट्टाभट लिएर आइरहेछ क्या मान्छेहरू अब मैले नयाँ बनाउनु पऱ्यो अरे सिटिजनसिप है म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म यो गएर फाल्नु पऱ्यो क्या पहिला कहाँ गएर फाल्ने होला नानजी कहिले कर्म ए गर्ने हो ए गर्ने भनेको गर्ने भन न ब्रो गर्ने अरे के मैले कर्म पढिरहेको त्यसलाई नानजी कहिले गर्ने अलिक पछि घरमा राख्नु न ब्रो घर हुनु परेन मसँग यो कर्मवाला यो वाला क्यारेक्टर कहाँ धनी छ त नि केही छैन नि मसँग म यहाँ उस त पैसा त मैले हुन्छ नि पुलिसलाई गर्नै पर्ने हो प्रोसेस गर्नै पऱ्यो भने मात्र गर्छु क्या किनभने प्रोसेस गरेपछि पैसा आउँछ अनि बाँकी अरू पुलिस छ नि उनीहरू त अब पुलिस भइरहेको छ नि त त्योहरू मैले उनीहरूलाई गर्न लगाउँछु क्या उनीहरूले कमाउँछ नि त पैसा त्यही भएर अब किनभने मैले यो क्यारेक्टर अलिक पछिसम्म खेल्दैन नि त त्यही ल यहाँ किन आएको म फेरि हामी तपाईँसँग खेल्न मिल्दैन किन मिल्दैन मिल्छ नि ब्रो यो पब्लिक सर्भर हो सबै खेल्न मिल्छ पुलिस चाहिँ धेरै भएको छ है बल्ल कतिको एक्टिभ भइरहेछन् भन्ने कुरा हो पुलिस चाहिँ एक्टिभ एकैछिन ग्यास चाहिन्छ कि चाहिँदैन होला हेलो लेजेन्ड गेमिङ हेलो फाइभ एम यप यप फाइभ एम
5M-बाट खेल्छ क्या. 5M भनेको चाहिँ यो GTA-को यो मड हुन्छ नि, यो आरपी मड. यो फोटो यो लोएर व्हाइट लिस्टेड कहिले आउँछ दाइ? सम्राट ब्रोले कुरा गरिरहेछ, आउँछ भन्दैछ. वान विक भन्दै थियो कि, वान विक भन्दा बढी लाग्ला नि. यस्तो गर्ने रे, व्हाइट लिस्ट ल्याउने रे, अनि यो पब्लिकको चाहिँ हल्का साइज घटाइदिने रे, लाइक 40 42 कतिजना किनिदिने, अनि उतापट्टि चाहिँ 32 व्हाइट लिस्ट मात्रै. ए पैसा चाहिँदो रहेछ. पुलिस धेरै बाट तनाव छ हामीलाई, अनि कहाँ ब्रो सधैँ इजी ग्राइन्ड गर्न पाइन्छ त नि. त्यही भएर यहाँको केटाहरू कम बाटा छन्. पुलिस पुलिस अब पछि जसै हुन्छ भनेर अहिले कम दिन रात ग्राइन्ड गरेर पैसा थुपारेर राखेको छ, किनभने पछि अलिकति गाह्रो हुन्छ नि त. बिस्तारै हुन्छ सबै. पुलिस बल्ल आज आज 4 जति आयो. हामी त म त त्यति रेगुलर छैन होइन, जस केटाहरू रेगुलरली 4 जति आइरहेको छ नि, 7-8 भइन्छ होला अबदेखि चाहिँ. के भयो त एटिएम? अब हेदा भयो यार, मैले नजानेको के हो. पैसा झिक्न मिल्दैन मोबाइलमा, खेल्न मिल्दैन कम्प्युटर गेम हो. अब हेर्नु न अघि अहिलेको सिचुएसन के भयो, केटाहरू छ खतरा कुद्ने गाडी रहेछ होइन, अनि ठोक्कै ठोक्कै चलाएको थिएँ, त्यही पनि स्पिडले खाइदियो क्या. अब म त्यहाँ ठोकेर लडेँ, उठेर जाँदा जाँदा त कहाँ टर्न लिदिएँ क्या. अब केटाहरू फेरि पछाडिपट्टि सबै हराइसके रहेछन्, म मात्र रहेछु अगाडि. अघि रामसे सरसँगको कुरा मै हो ब्रो. अँ ब्रो, अँ ब्रो भने थिएँ. पुलिसको स्यालेरी कति हो? पुलिसको स्यालेरी 80 आउँछ यार ब्रो. यार स्यालेरी तगडा आउँछ यार. मैले स्यालेरी मात्र खाइ खाइ 19,000 भइसकेको छ स्यालेरीले मात्र. स्यालेरी आउँछ पुलिसको जाहिरमा. पुलिस बन्न नि फेरि लफडै छ नि त. अब भोलिको दिन एक्जाम छ, गेममा एक्जाम सोच्नु न, पढेरै दिनुपर्छ नत्र पास भएन. $200 होइन. नान्जी सर कहिलेबाट कर्मा कर्मा अरे पुलिस त कर्मा भन्ने क्यारेक्टर है गाइज, अफिसर कर्मा. म भयो यार ब्रो, भयो अलिअलि दिन भयो, म त्यति स्ट्रिम गर्न पाएको थिएन. नान्जी हामी आइन्छ, नान्जी तक्मे व्यापारी हामी सबै आइन्छ अलि पछि. त्यही हो, अलि पछि आइन्जेलसम्म यही ग्रुपमा आरपी गर्ने भइन्छ है भन्न भन्ने कुरा हो. अब हुन्छ नि थुप्रै टाइमसम्म छुट्टा छुट्टै खेलेको भएर क्या, लाइक साथी सर्कल सबै फरक भइसक्छ नि त. त्यो गाडी बिलाउने प्रब्लम यार भेजा भइरहेछ यार. अघि केटाहरूलाई बेर्थे लायो होला अहिलेको चेसमा, हेलिकप्टर सेलिकप्टर सब बोकेर आएको थिएँ, राम्रोसँग चेसै गर्न नपाइकन भागिहाले क्या. अब उनीहरू त्यहाँ 2-3 चेस भएर भेजा भयो कि, म तिनीहरूलाई अझै एकछिन निस्किन्न भनेर बसिरहेको छु. तिनीहरू निस्किदिएर यार फटाफट डाँपे सर सँगै हो प्लिज. होइन होइन होइन, डाँपे सर अर्को तर्जुमा, अर्को तर्जुमा
मिस्टर कर्मा फेस क्याम नगर त म चाहिँ नहुन्छ ए फेस क्याम त प्रो अहिले क्यामेरा डिले भइरहेछ आज चाहिँ केही तनाव नदी हुन्छ कि यति एउटा लास्ट चेक गरौँ है आज सकिन्छ कि ब्याङ्क हानेको थियो केटाहरूले अँ हानेको थियो हानेको ब्याङ्क हानेको थियो ब्याङ्क हानेर नि भाग्यो पैसा बोकेर कमायो नि केटाहरूले दुईजनाले यत्रो $20,000-$30,000 कमाइहाल्यो नि दुईजनाले हेलो सर हेलो सर गाडी इन्जिन अफ गरिदिनु सर इन्जिन अफ गरिदिनु ओ सर गाडीमा बस्नु सर दुइटै गाडीमा बस्नु इन्जिन अफ गरेर इन्जिन अफ गर्नु है सर इन्जिन अफ हजुर यतिको होस् न है के गरेर राम्रो भएको गाडी चलाउँदै अनि हिँड्दा थाकिन्छ भनेर कहाँ गाडी चोर्नु भयो नि सर कहाँ हुन्छ सर यसरी हुँदैन नि सर अनि यसमा सहभागी दुवैजना हो सर होइन सर म त भर्खर यहाँबाट मोबाइल किनेको सर ओके तपाईँ यता ड्राइभर सिटमा बस्नुहुन्छ सर बाहिर निस्क ओके हजुरको हजुरसँग कार्ड छ कार्ड सिटिजनसिप कार्ड होइन सिटिजनसिप चाहिँ बनाउनु पर्छ है सर $200 त लाग्छ सर हजुरको नाम के हो सर हजुरको नाम के हो मेरो नाम चाहिँ मामा हो सर सुन्नु न मेरो हजुर यो तपाईँको गाडी होइन नि तपाईँ एडमिट गर्नुहुन्छ होइन मेरो गाडी होइन सर ओके सर तपाईँलाई त्यसो भए त अरेस्ट गर्नुपर्ने हुन्छ सर हुन्छ सर अब एकछिन सर तपाईँ अलिकति पर गरिदिनु त सर तपाईँलाई अहिले यतिखेर बोल्ने अधिकार छैन तपाईँलाई अहिले केही बोल्नु भयो भने चाहिँ कोर्टको नियमको विरुद्ध हुनेछ है सर ल त सर हुन्छ अब हिँड्नु म गएर कुरा गरौँ न एकछिन सर एकछिन ल बस्नु त लिफ्ट आउनु बस्नु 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 सर भने अब कति महिनाको जेल हुन्छ सर उहाँसँग गरौँ म कुरा गर्छु अनि त्यसपछि सर म तपाईँलाई पिडीमा लिन आउँछु ल सर बसिराख्नु इम्पाउन्ड गर्नै भुलिएछ क्या फेरि गाडी तर हजुरलाई कहाँसम्म कहाँ छोडिदिने हो हस्पिटल सर हस्पिटल फिल बक्स
त्यो एनपिसीहरू त यार ग्रिन लाइट हुँदा अरे नि हिँड्नु जान्छ भिआइपी पाराले हो सर खासमा त तपाईँलाई नि लानुपर्ने हो सर खासमा चाहिँ ल ल ल हुन्छ उहाँलाई एकछिन सोधपुछ गरेर के गर्नुपर्ने हो सर सर अघि के भयो सर अघिको भन्नाले सर सर अघि हामीलाई मारेर थियो दुईजना हजुर हजुर कहाँ यहीँनिर होइन सर अघि हजुर मलाई थाहा भएन नि सर त्यो केसको बारेमा ए ल सर मलाई ल ल हुन्छ सर हुन्छ सर होइन ग्रिन लाइट अघि सुरुमा बोले नबोल्दा नि एनपिसी हिँडे क्या त्यही भएर निस्किनु सर बाहिर निस्किनु सर तपाईँले त्यो गाडी त्यहीँ रोकिरहेको गाडी हो कि सर कतै अन्त्यबाट मान्छे सान्छे केही त गर्नु भएन नि त्यहाँको ड्राइभरलाई त्यहीँ रोकिरहेको गाडी हो सर त्यो ओके हुन्छ नि भित्र नि ग्रिनमा हिँड्ने त हो नि होइन पहिला रेड हुँदाखेरि नि एनपिसीहरू पुरा टर्न लिइरहेको थियो क्या त्यहाँ त्यही भएर भेजा भयो क्या म लाउनु त आउनु आउनु यता फर्किँदा म हात खोलिदिन्छु जाने भनेको लास्टमा पुलिसलाई अलिक फास्ट गाडी दिनुपर्ने हो के मैले देखेको पुलिस गाडी भेट्दै हिँड्न पुलिसको फास्ट फास्टवाला गाडी पनि छ र त हुन्छ सर अब हजुर हजुर भनौँ न भनौँ सर मसँग गाडी किन्ने पैसा पनि थियो सर अब गाडी किन्नलाई नागरिकता चाहिने रहेछ सर होइन हजुर अनि म सरलाई अघि मैले अघि एनपिडिआर भेटेको थिएँ नि मेरो मेयर सरसँग काम छ भनेर हजुर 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 एकचोटि मास्क खोलिदिनु सर मास्क खोलिदिनु त अनि मेरो नागरिकता त मेयर सरसँगै छ क्या मेयर सर सरको गाडीमै छ अनि म नागरिकता नै छु सर अनि गाडी पनि किन्न पाएन नागरिकता नभएर चढ्दै हिँड्नु पर्छ हजुर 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 अनि नयाँ नागरिकता लिनु नि त सर ओहो नयाँ नागरिकता पनि लिन पाउँछ सर एउटा पाउँछ नि सर तपाईँको अब नागरिकता हराएको केसमा के गर्ने त अर्को नागरिकता पो दिने यस्तो हो नि त सर फेरि तपाईँको पहिलाको नागरिकता अरूसँग हुनसक्छ अरूले तपाईँ बनेर क्राइम गरिदिन सक्छ नि त यस्तो गर्नु न यस्तो गर्नु अहिले अर्को नागरिकता लिँदै गर्नु पैसा त लगाइहाल्छ नि सर $200 त्यत्रो पैसा मसँग कहाँ छ त सर म यस्तो गार्बेज गर्दै हिँड्ने मान्छे छ 200 भने त मेरो लागि धेरै हो नि त अनि अब के भन्ने अब त्यसमा मैले नागरिकता चाहिँ सर सुन न मेरो कुरा हजुर हजुर भन्नु न भन्नु सर अब नागरिकता नभएर छ नत्र मैले त मेरो गाडी किन हाल्थेँ सर अब मेरो मजबुरी हो क्या सर त्यो चोर्दै हिँड्नु भनेको अनि मजबुरीमा कहाँ अरूको गाडी चोर्ने हो त नि सर अरू सर लिफ्ट माग्ने हो गरिसक्यो सर हस्पिटल कति जानु हजुर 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 होइन अरू ठिकै छ मैले तपाईँलाई यहाँ फाइन जेल त लगाउँदैन तपाईँ यहाँ एकछिन बस्नु एकछिन पछि म आएर तपाईँलाई छोड्नु सर सर सुन्नु न सर भन्नु भन्नु मलाई नागरिकता लिन मिल्छ भन्ने पनि थाहा भयो अर्को नागरिकता म त एउटा नागरिकता
सुन्नु न भर्खर भर्खर मेरो एउटा नागरिकता मेरो पहिलाको नागरिकता बिग्रिएको छ अनि मैले फेरि एउटा पहिलाको नागरिकता फालिदिएर नयाँ नागरिकता भर्खर बनाएको सर मैले पनि म त भन्छु तपाईँ नयाँ नागरिकता लिनु सर अनि मलाई छोडिदिनु न सर एक्जेल हालिदिइहाल्नु अब म त्यही सोच्दैछु सर एकछिन एकछिन यहाँ बस्दै गर्नु म अघि तपाईँले त्यहाँ गरेको क्राइम गरेको को मान्छे हो कसको हो त्यो गाडी त्यो ठिकाना लगाएर आउँछु एकछिन यहीँ बस्दै गर्नु लोकल मान्छेको सर लोकल मान्छेको भए पनि लोकल मान्छे नै बालबच्चा होला आउनु पर्ने होला ल सर है त म त्यहाँ त्यो ठाउँमा गएर आइहाल्छु यहाँ बस्दै गर्नु छ छिटो त सर अब तपाईँले क्राइम गर्नुभएकै हो म आउँछु कि सर एकछिन बस्दै गर्नु गएर त्यो पहिला गाडी त्यो त्यो आर्क ल्याएर त्यो गाडीलाई इम्पाउन्ड गरिदिनु पऱ्यो फर्केर आएर छोडिदिनु पऱ्यो यार यो ब्रोलाई कहाँनिर हो बरु त्यो भएको अघि यहाँनिर हो क्या है हेलो कृष्ण गौतम ब्रो हिजो किन छिर्न नमिला हो ब्रो तनाव ए यस्तो रे फाबियामा टिटस एट्याक भएको अरे टोकिनेबाट गाडी यहीँ देखिरहेको छु यार मैले आएर फालिदिनु पर्ला यस्तो हो फास्ट फास्ट कुद्ने गाडी छ नभएको होइन यति बुझ्यो हुन्छ यहाँ पुलिसलाई कम कमजोर अरूलाई फाइदा यस्तो यस्तो भन्ने छैन क्या ब्रो एकदमै एकदमै सबै कुरा मिलाएको छ क्या कम्प्लेन गर्नु पर्दैन होला आई गेस अब यो गाडी त अब यस्तो हो नि त अघि यो गाडी किन स्लो कुद्छ भन्दाखेरि यो हवलदारले चलाउने गाडी हुन्छ क्याडेटले चलाउने माथि माथि कुद्ने गाडी त फेरि तुफान कुद्छ नि यस्तो छ क्या सिचुएसन अनुसार छ क्या ल यहाँको त हराउँदो रहेछ ओके केही छैन त्यो ब्रोलाई एकछिन एकछिन त्यहीँ राखिदिएको क्या त्यो पैसा पैसा जेल पठाउनु भनेर दाइ गाजा व्यापारी दाई खोइ गाजा व्यापारी दाईको फुल नेम के हो भनिदिनुहोस् न व्यापारीको फुल नेम प्रिन्स प्रिन्स थापालिया मैले त तपाईँको डरले कार नचोरेको रे यस्तो क्या म भनिदिउँ कसरी लुट्ने हो जहिले पनि यहाँ यो सहरमा गाडी लुट्दा गन ताकेर मान्छेलाई निकालेर उसको चाबी खोज्नु क्या ना कि रोकिएको गाडीलाई हटवाएर हान्नु क्या किनभने हटवाएर हान्ने पुलिस आउँछ क्या बरु तपाईँले गन देखाउनु है गन देखाउनु गन देखाएर मान्छे डराएर बाहिर निस्केर गाडी दिन्छ चाबी दिन्छ अनि भइहाल्यो नि चाबी पाइन्छ पाकिहाल्ने फाडिहाल्ने त्यो ढिलो पनि हुँदैन तर तपाईँले हटवायर गर्न थाल्नुभयो भने चाहिँ एकदम टाइम आउँछ नि हजुर हजुर केही भन्नुभयो सर सर हजुर तारिफ गरिरहेको सर हामी आइपुग्यो हजुर भन्नु न सर हजुर कति राम्रो के सर ढोक ढोक गर्नु पर्दैन हो सर किन ढोक गर्ने हो कति राम्रो हो सर हजुर जय नेपाल गर्नु न भइहाल्यो नि हो सर नमस्ते गर्ने हो सर हामी भन्नु न भन्नु मैले फोटोबाट काम गर्दा केही होइन सर हजुर पिस्तल पाइदिइरहेको अब यो पिस्तल तपाईँहरूलाई दिने हो सर पिस्तल पाइदिइरह अरे फोरमा पिस्तल पाइदिइरहेको सर मैले त हजुर हजुर तपाईँहरूलाई दिने हो यो पिस्तल मलाई त दिने भयो दिनु म भित्र गएर त्यहाँ बुझाइदिन्छु तपाईँ पनि के गर्नुहुन्छ हो सर त्यस्तो राम्रो कुरा पाउनु भयो कहाँ दिनको हुन्छ म राखिदिएँ यो तपाईँ दिन चाहनुहुन्छ भने म राखिदिन्छु अरे सर म किनिदिन्छु हौ सर हजुरको पिस्तल बरु मलाई दिनु कति होइन सर होइन विदाउट लाइसेन्सको गन बोकेर के गर्नुहुन्छ
license पनि हुँदैन हो सर तपाई समाते हो नि त फेरि म तनाव हुन्छ हैन यस्तो सर तपाईले हजुर भन्नु यसलाई खराब काममा युज नगर्नु लिएर हिँड्नु न भित्र क्रिमिनलहरू हुन्छ कहिलेकाहीँ चाहिन्छ कहिलेकाहीँ थम्काउनु पर्ने हुन्छ नि तपाईँलाई थ्रेट देखायो भने तर गोली सोली चाहिँ नहान्नु सर हल्का सेफ्टीको लागि मात्रै युज गर्नु अनि यो पुलिस सर एउटा कुरा सुन्नु त सर मैले यो पब्लिकली ट्विट गर्नलाई के गर्नुपर्छ हो सर त्यसको लागि ट्विटर अकाउन्ट बनाउनु पर्छ हो फोनमा ट्विटर सर मेरो हल्का काम छ सर आइहाले चोर्न सिकाउनु भन्नाले आइमिन मैले आउट अफ क्यारेक्टर भनेको नि लाइक गर्ने त्यो हो क्या गन लिनु एउटा होइन गन लिएर ड्राइभरलाई ताकेर चाबी खोज्नु क्या न कि हटवायर गर्नु क्या हटवायर गर्नु थाल्यो भने त होइन पुलिस आइपुग्छ क्या त्यत्रो बेर लाग्छ हटवायर गर्ने हटवायर त कस्तो सिचुएसनमा गर्ने भन्दा अरूको गाडी चोर्छ नि त्यस्तो बेला गर्ने हो क्या लाइक आरपीकै लागि चाहियो अनि अरू कोही साथीहरू कोही आफूलाई मन नपर्ने मान्छेहरू गाडी चोरेर क्राइम साइम गर्छ भने हेलो सर हजुर सर ल आउनु सर हेर्नु त सर त्यो गाडी कस्तो गरिब मान्छेको रहेछ सर कसको रहेछ सर त्यो कस्तो रुँदै बसिरहेको थियो त्यहाँ ल आउनु ल हिँड्नु छ तर एकचोटि तपाईँको खुट्टा माकुरा रहेछ उठ्दैन ल त सर अबबाट चाहिँ त्यस्तो काम गर्नु हुँदैन होला भन्ने आशा राख्छु है नागरिकता सर म भन्छु नागरिकता लिनु अर्को लिनु त्यत्रो पैसा पनि अनि हजुर हजुर तपाईँ नागरिकता लिनु क्या सर नागरिकता लिएर हिँड्नु भन्नाले नागरिकता लिनु ओपी कविता भनिदिनु पर्यो सर ओके ओपी कविता साउट आउट टु ओपी कविता विशाल पाण्डे भएको भए फाइन गरेर जेल पठाइदिइसक्थ्यो दाइर होइन केही छैन ऊ आफ्नो ठाउँमा नि गलत छैन नि त केही फरक पर्दैन जेल गयो भन्दैमा नि घरमा काम छैन अब म जान लाग्छु जान यस्तो हो क्या जाल लाग्यो क्या अब म गाडी राखिदिइहाल्छु भनेपछि म आउँदाखेरि 8:30 बज्छ होला म आउँछु सकेसम्म खासमा नट ढाडिकन भन्छु म होइन आज अघि त कति बजी एउटा थिएँ ननस्टप 10 बजीसम्म 10-11 बजीसम्म गर्छु आज भनेर सोचेको मैले एपिक स्टोरबाट त जिटिएभीबाट आरपी चल्छ एकदम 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 तपाईँको यस्तो हो क्या ब्रो यो जिटिए खेल्न यो आरपी खेल्नको लागि ओरिजिनल जिटिए चाहिन्छ क्या तपाईँसँग कम्प्युटरमा ओरिजिनल जिटिए जुन तपाईँको तपाईँको आइडी तपाईँको इमेल एड्रेस तपाईँको मेन तपाईँको अकाउन्ट हुन्छ नि हो त्योसँग लिङ्क भएको एउटा जिटिए चाहिन्छ क्या त्यति मात्र हो क्या तपाईँले हुन्छ नि स्टिमबाट किन्नुहोस् तपाईँले रकस्टारबाट किन्नुहोस् तपाईँले एपिक लन्चरबाट किन्नुहोस् तपाईँले त्यो चक्कावाला किन्नुहोस् होइन चक्का भनेको ओरिजिनलवाला चक्का है जुनबाट किने नि फरक पर्दैन तपाईँको कम्प्युटरमा त्यो जिटिएवाला फोल्डर ओरिजिनल जिटिए हुनुपर्छ आरपी चल्छ दाइ यसमा रफ वर्ड बोले के हुन्छ दाइ रफ वर्ड बोल्न पाइँदैन यार लाइक यस्तो हो क्या किन बोल्न पाइँदैन भन्दाखेरि चाहिँ अब तपाईँले देख्नुभएको छ होला इन्डियनहरू खेलेको ठाउँमा चाहिँ बोल्छन् माइनरली लिन्छ होइन अब मतलब सानोतिनो कुराहरू अब हाम्रो नेपालमा अलिक मिल्दैन क्या किनभने यहाँ फुल छाडेपछि हल्का केटाहरू रिसाउने झगडा गर्ने गर्छ नि त
कसैले फ्रेङ्कली लिएला कसैले मनमा लिएला होइन त्योभन्दा बोल्नै नपाउने भएपछि सकिएको क्या सकिएको ए भन्ने भुलिदा टिए 710 गोइङ 1042 ल त सरहरू म चाहिँ अहिलेलाई गाउँतिर जानु लागेको अहिले बेलुका भेटौँला फेरि ल ल हुन्छ सर हजुर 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 भन्नु सर मैले त गाडी साडी थन्काइदिइसकेँ म एकजनालाई हेलो अफिसरहरू तपाईँहरू एकजना फ्री हुनुहुन्छ भने कोही मान्छेलाई उहाँ कोर्ट हाउससम्म छोडिदिन सक्नुहुन्छ सर तपाईँको कोही साथीहरू हुनुहुन्न कोही साथी छैन सर अब यस्तो भयो क्या सर मैले गाडी राखिसकेँ सर हेलो सर हजुर म छोडिदिन्छु ए हुन्छ हुन्छ सर उहाँले छोडिदिनुहुन्छ अरे होइन त यता यो हाम्रो एनसी सर फेसबुकको कमेन्ट चाहिँ पढ्नु हुँदैन ब्रो मैले युट्युब कमेन्ट युट्युब फेसबुक दुइटैमा एउटा दुइटा छुटिरहेछ क्या छुटिरहेछ सरी त्यसको लागि चाहिँ यस्तो फास्ट पनि आएको होइन जस्ट दुइटामा भएर चाहिँ गरेको क्या मतलब छुटेको क्या है त्यो कुन हो एउटा अफिसरको फेलार्पीले गर्दा हामी जेलमा परेछौँ है अब त्यो एक्ज्याक्टली फेलार्पी त भन्न मिल्दैन यार एक्ज्याक्टली फेलार्पी भन्न मिल्दैन होइन उसले पनि गन ताकिरहेछ तिमीले पनि गन ताकिरहेछौ अब त्यहाँ तिमीले चलाउला कि उसले चलाउला भन्नेवाला जस्तो सिचुएसन थियो त्यहाँ अनि त्यो उसले चलाइदियो होइन अनि हामीले चाहिँ किन उसलाई नगर त्यस्तो नगर भनेको भन्दाखेरि चाहिँ त्यस्तो गरेर मजा आउन्न क्या अब हामीले त्यस्तो गर्न थाल्यो भने चोरहरूले पनि त्यस्तै गर्न थाल्यो भने के हुन्छ होला त्यही रिपिट हुन्छ नि त मजै आउँदैन क्या इच एन्ड एभ्रीमा गोली हान्नै पर्छ भन्नेवाला सिचुएसन हुँदैन नि त गार्पी गरे पनि हुन्छ भन्ने कुरा हो क्या अब दुइटाले गन बन्दुक ताकिरहेछ उसले अर्को पुलिसलाई ताकिरहेछ होइन अभियसली त झुक्न पर्ने हो हुन चाहिँ तर उसले चाहिँ होइन मैले हाने भने चाहिँ ऊ छुट्छ भन्ने जस्तो सोचले गरे हो गर्न चाहिँ हुन्थेन त्यतिखेर फेलार्पी चाहिँ भन्न मिल्दैन ग्राफिक कार्ड हालेपछि म पनि खेल्नु पर्ला यार ए एकछिन म बिहान दिन्छु उसलाई को यो उज्जवल सञ्जेल भन्ने त्यो मान्छेको कमेन्ट हामीलाई चाहिने नि त होइन स्ट्रिम हेरेर बस्छ ल भयो ओके गाइज अहिलेलाई चाहिँ लागेको है अहिले बेलुकातिर आउँछु म इन्डियामा नि जानु पर्यो सर एकपल्ट भयो नजाने पनि मैले बुझ्न बोल्न नि जान्नु पऱ्यो नि यार यहीँ नेपालमै आएको छ त राम्रो राम्रो सर्भरहरू सबै यत्रो सर्भर छ कान्तिपुर लेगेसी अन्नपूर्ण इलाइट नेपाल आरपी अनि अरू पनि छन् अझै मैले नखेलेको इन्डिया पुग्नु पर्दैन इन्डियामा थुप्रो खेल्छन् रे क्या नेपालीहरू 50-60 जना त डेली रेगुलर हुन्छन् रे होइन नेपालीहरू डेली भन्नाले जस रेगुलर प्लेयरहरू हुन्छ रे सो त्यही हो उनीहरू पनि नेपाली सर्भरै आएर खेल्थे बवाल हुन्थ्यो किनभने उनीहरूले अब त उता खेली होइन प्रोपर आरपी क्वालिटी आरपी गर्न जानिसकेछन् होला होइन सो त्यही हो मैले आफ्नो कुरा भन्न पाउन्न दाइ बिहान हान्ने होइन यता फेसबुकमा भनेको हौ ए फेसबुक र युट्युबमा भनेको हौ युट्युबमा हो ब्रो तिमीलाई होइन भने युट्युबमा हो युट्युब बिहान हान्नै पर्छ दाइ भनिरहेको छ होइन कहाँ तिमी बिहान भएछ त नि च्याट लेखिरहेको कमेन्ट लेखिरहेको छ यता युट्युबमा चाहिँ एउटा उज्जवल भन्ने ब्रो आएर
मुख छाडिरहेको रहेछ नि त्यो ल अहिलेलाई गएको अहिलेलाई गएको बेलुका भेटौँ म सिउ यता युट्युबमा युट्युबमा सरी माई मिस्टेक मैले उज्जवल मात्र भने उज्जवल अर्को ब्रो हो क्या ल गएको Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to